माइती घरमा आइतबार पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध प्रदर्शन। रवि लामिछानेमाथि प्रधानमन्त्री ओलीको प्रहार। खाने बेलामा आँखा नदेख्ने, अरूलाई गाली गर्ने। प्रहरीले रविको मोबाइल फरेन्सिक जाँचका लागि पठायो। हिरासतमा रहेका रविबारे झुटो हल्ला फैलाएपछि कास्की प्रहरीको ध्यानआकर्षण। हिरासतभित्र रवि पुस्तक पढ्दै र डायरी लेख्दै छिट्टै छुट्नेमा ढुक्क। माओवादीले धम्काएर खान बाहेक अरू जानेको छैन, प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। प्रचण्डलाई प्रधानमन्त्री ओलीको जवाफ, हतियार कसरी बिसाउन लगाउने हामीलाई थाहा छ। एकजुट भएर काम गरेमा नेपालको विकास सम्भव रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सत्ता टिकाउन राष्ट्रियताका विषयमा सौदाबाजी नगर्ने प्रतिबद्धता। प्रधानमन्त्रीले एनआरएनएलाई भने संघभित्र राजनीतिक खिचातानी नगर्नुहोस्, गैर आवासीय नेपालीका कारण हाम्रो राष्ट्रियता बलियो बनेको छ, गृहमन्त्री रमेश लेखकको भनाई। सरकारले नागरिकलाई सम्भावना र अवसरको वितरण गरिरहेको गृहमन्त्री लेखकको जिकिर। गैर आवासीय नेपालीका लागि लगानीको वातावरण बनाउने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको प्रतिबद्धता। साइकलसँग देश साट्ने भन्ने जस्ता हाउडेहरूको जमात रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। जीवन सहज र सरल बनाउन एआईको उपयोग गर्नुपर्नेमा ओलीको जोड। उद्योगीले भने प्राधिकरणले बिल दिए पैसा तिर्न तयार छौं, बिना आधार लाइन काटियो। बिजुली बालेको प्रमाण देखाउन प्राधिकरणलाई उद्योगीको चुनौती। ट्रङ्क लाइन विवादमा पूर्वका दुई संस्थाले भने काटिएको लाइन जोडिदेऊ। उद्योगमा काटिएको विद्युत निशर्त जडान गर्न रूपन्देही उद्योग संघको माग। बक्यौता नतिरेसम्म उद्योगमा बिजुली जोड्न नसकिने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अडान। प्रधानमन्त्रीलाई उद्योगीहरूको ज्ञापन पत्र, कुलमानले अदालत र मन्त्री परिषदको निर्णय अवज्ञा गरे छानबिन होस्। कोप 29 मा नेपालले के कुरा राख्छ, यस्तो छ मन्त्रालयगत तयारी। चीन भ्रमणको तयारीमा प्रधानमन्त्री ओली, बीआरआई प्रोजेक्टको प्रगति बुझ्न निर्देशन। भाडामा ल्याइएकाले केपी ओलीको साख घट्यो भन्दैछन्, 84 को चुनावले थाहा होला, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भ्रष्टाचार र आर्थिक अनियमिततामा संलग्न जो कोहीलाई कारबाही हुनुपर्छ भन्नेमा एमाले दृढ रहेको एमाले महासचिव ईश्वर पोखरेलको टिप्पणी। एमालेका जनप्रतिनिधिलाई पार्टीलाई बदनाम गराउने छुट छैन, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। प्रचण्डलाई राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीको प्रश्न, क्रान्ति रिसोर्टमा सेकुवा र व्हिस्की पिए जस्तो हो र? डीपी अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीका अघोषित कार्यवाहक। रासोपाका नेता कार्यकर्ताले रविजीको मायाले आन्दोलन जुलुस गरेका होइनन्, एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको टिप्पणी। अनुमति नलिई नेपाल आएको थाई एयर एसियालाई तत्कालका लागि नेपालमा उडान गर्न रोक। जनकपुर सुरुड कारखाना निजीकरण गर्ने षड्यन्त्र भइरहेको नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको आरोप। सरकारी अस्पतालमा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको निर्णय। 100 दिनमा 48 जना गर्भवती र सुत्केरीको हवाई उद्धार। बागमती सरकारको कृषि विधेयक अनुदान बाँड्ने प्रावधानमै छिद्र, त्रुटिमा आँखा चिम्म। काली गण्डकी तिनाउ डाइभर्सन अघि बढाउन बाटो खुल्यो, सर्वोच्चमा परेको रिट खारेज। तिहारसँगै बढ्यो मादलको व्यापार, संरक्षणका लागि व्यवसायीहरूको माग। मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2081 को मस्यौदा तयार। काठमाडौँबाटै वैदेशिक रोजगार मागपत्र प्रमाणीकरण गर्न चलखेल। अर्थतन्त्र चलायमान हुँदै गएको अर्थमन्त्री विष्णु पौडेलको दावी। जनकपुरबाट 221 किलो गाँजा सहित एकजना पक्राउ। अन्तर्राष्ट्रिय खबरमा दिल्लीको वायु प्रदूषण घातक अवस्थामा, तिहारका बेला झनै बढ्ने जोखिम। फिलिपिन्समा आँधीबाट मृत्यु हुनेको संख्या 100 नाग्यो। खेल खबरमा भुटानलाई 7 गोल हान्दै बङ्गलादेश पुग्यो फाइनलमा। भारतलाई 4-2 को गोल अन्तरले पराजित गर्दै नेपाल साफ महिला च्याम्पियनसिप फुटबलको फाइनलमा। र आजको हेल्थ टिप्समा रहनेछ, किन कमजोर बन्दैछन् नेपालीका हाड, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 12 गते सोमबार, नेपाल सम्वत 1144 सन् 2024 अक्टोबर 28 तारिक। आज कार्तिक कृष्ण पक्षको एकादशी तिथि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको
गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पार्टी सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको पक्राउ विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार पनि माइती घरमा गरेको प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। पार्टी सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको पक्राउ विरुद्ध रासोपाले आइतबार पनि माइती घरमा प्रदर्शन गरेको छ। रविलाई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरिएको जिकिर गर्दै आएको रासोपाले देशव्यापी आन्दोलन गर्ने उद्घोष गरे अनुरूप माइती घरमा प्रदर्शन गरेको हो। यसअघि पोखरामा निरन्तर आन्दोलन गर्दै आएको रासोपाले शुक्रबारदेखि विरोधका कार्यक्रम काठमाडौँ केन्द्रित गरेको छ। प्रदर्शनकारीहरूले अधिनायकवाद चल्दैन, प्रतिवेदन के भन्छ 87 अर्बले भन्छ, 2/3 दम्ब चल्दैन, सत्ताको दुरुपयोग बन्द गर जस्ता नारा लगाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध तीखो टिप्पणी गरेका छन्। आइतबार एक कार्यक्रममा बोल्दै उनी विपक्षी दुई दल नेकपा माओवादी केन्द्र र रासोपामाथि खनिएका थिए। राष्ट्रिय सुरक्षा तथा विकासमा भूपो सुरक्षाकर्मीहरूको भूमिका विषयक विचार गोष्ठीमा ओलीले राजनीतिक रूपमा प्रचण्ड र लामिछानेलाई निशाना बनाए। उनले भने अहिले अराजकता फैलाउने प्रयास बेसरी भएको छ, अदालत अगाडि गएर उफ्रिएको छ, दबाब दिएको छ, कराएको छ, हाम्रो मान्छे छोड्दे भन्ने एउटा कुरा हुन्छ, अरूलाई तथानाम गाली गरेको छ, असभ्यता देखाएको छ, साह्रै घिनलाग्दो स्तरमा झरेको छ। त्यस्तोमा फेरि माननीय सांसद भनिएकाहरू छन्, कोही चुनेका, कोही टिपेका, विभिन्न खालका। भेट्दा माननीय भन्नुपर्छ, बोली सुन्दाखेरि अचम्म लाग्छ। हिजो मात्रै एकजना कराउँदै थिए उफ्री उफ्री, हामीले हतियार बिसाएको मात्रै हो, चलाउन बिर्सिएको छैन भनेर। उनीहरूले हतियार बिसाएको छैन, त्यो साँचो हो, बेइमानी गरेछ, तर तिनीहरूका हतियारमा खाक्सी नलागेको धेरै भइसक्यो, पुछपाछ नगरेको धेरै भइसक्यो। माटामुडी राखेको हतियार निकालेर चलाउन खोज्दा पड्किँदैन, त्यो उनीहरूले बुझे हुन्छ। अहिले पनि हतियारको धम्की दिने 4-5 हजार मान्छे हुन्छन्, निकालौँ हतियार, पड्काइदिउँ भनेर धम्काउँछन्। कसलाई धम्क्याएको, कसलाई सुनाएको नेपाली समाजलाई होइन, यस्ता प्रवृत्ति छन्। एउटा ट्रेन्ड झुटको, बेइमानीको, असत्यको, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको काम भइरहेको छ। झुटो बोल्नेमा एकजना दुईजना होइन, एउटा डफ्फै छ। म कसैको नाम लिन चाहन्न, तपाईहरू देखिरहनु भएको छ, हामी देखिरहेका छौँ। यस्ता प्रवृत्तिहरू बङ्गलादेशमा अलिकति के भएको थियो, नेपालमा बङ्गलादेश बनाइदिन्छौँ भन्ने निस्किए। कसैले किस्तीमा सजाएर दिएको डेमोक्रेसी होइन, बलिदान र सङ्घर्षबाट प्राप्त गरेको हो। ज्यान दिएर, जेलनेल गरेर, भूमिगत भएर प्राप्त गरेको हो। म भन्न चाहन्छु, 2-4 अराजक तत्त्वहरू सडकमा उफ्रिएर नेपालमा डेमोक्रेसी खत्तम हुँदैन, हुन दिइने छैन। जरुरी पर्दा राजनीति के हो, देशका लागि राजनीति कस्तो हुनुपर्छ र राजनीतिलाई कसरी बचाउनुपर्छ बुझेका छौँ। हामी हतियार चलाउन बिर्सेका छैनौँ भन्दैमा आत्तिनुपर्ने अवस्था छैन। हुन त 2-4 हजारको जुलुस निस्किएपछि भएर नै गयो सरकार, भोलि नै गयो सरकार। खाने बेलामा आँखा नदेखिने, खुर्सानी चपायो भने पिरो हुँदैन। खाने बेलामा आँखा नदेखिने, अहिले अरूलाई गाली गर्ने, अन्याय भाव भन्ने, फेरि न्याय दिने काम त मेरो होइन, छानबिन गर्ने काम पनि मेरो होइन। त्यसको लागि निकायहरू छन्। अहिलेको सरकारले कसैलाई पनि समात, छोड, निकाल, उकास जस्ता कुराहरू गर्दैन। यो निष्पक्ष सरकार हो, निष्पक्षताबाट पछाडि पनि हट्दैन। 2-4 हजार कराएर न्यायलाई प्रभावित पार्छु भन्ने ठानेका छन् भने मैले विश्वास लिएको छु, त्यस्ता हाहुबाट अदालत प्रभावित हुन थाल्यो भने नेपालमा न्यायको सम्भावना नै रहँदैन। त्यसबाट सिकिहाल्छ नि मान्छेले। त्यसो भए न्याय त जो कराउँछ त्यसले मात्रै प्रभावित गर्ने हुन्छ। यो कुरा अदालतलाई स्वीकार्य हुन्छ जस्तो लाग्दैन। मैले हिजो अदालतमाथि आक्रमण गर्दै बोलेको सुने। अदालतलाई छानबिन गर्न दिउँ न। संसदीय छानबिन समिति बनाउने कुरा आउँदा मैले यो आवश्यक छैन, अन्य छानबिन गर्ने निकाय छन्, त्यहाँबाट गरौँ भनेको हो। उनीहरू नै हो समिति बनाऊ भनेर उफ्रिने। समितिमा आफै बसेका हुन्, म त थिइनँ। उहाँहरूका प्रतिनिधि थिए, माओवादीको, राप्रपाको प्रतिनिधि थिए। सबैले सर्वसम्मतिले फलानो 4 जनाले ठगी गरेको छ भनेर सिफारिस गरेको छ। संसदले कारबाही गर भनेर बुझाउने, अनि सरकारले त्यसलाई कहाँ लगेर लुकाउने, कारबाही गर्ने ठाउँमा पठाइदिनु परेन। यो उफ्रिने कुराको कुनै अर्थ छैन। राजनीति भन्ने के हो नबुझेको ओडामा उठाउन ठिक थिए कि थिएनन्। बाइफ्लुक पार्टी बनाएका, भविष्यमा यहाँ आएका, राजनीतिक संस्कार थाहै नपाएका तत्त्वहरूको कुरा हो, ओलीले टिप्पणी गरेका छन्।
सूर्यदर्शन सहकारीमा बचतकर्ताले राखेको रकम गोर्खा मिडिया नेटवर्क मार्फत अनियमितता गरेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेको मोबाइल परीक्षणका लागि प्रहरीले डिजिटल फरेन्सिक ल्याबमा पठाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले केही दिन अघि उनको मोबाइल जाँचका लागि प्रहरी प्रधान कार्यालय नक्सालमा रहेको डिजिटल फरेन्सिक ल्याब DFLमा पठाएको हो। DFL जाँचपछि उनको मोबाइलबाट डिलिट गरिएका विवरणहरू समेत रिकभर हुनेछन्। यसबाट डिलिट भएका इमेल सहितका विवरण पनि रिकभर हुन्छन्। अनुसन्धानका क्रममा केही नयाँ प्रमाण हात पर्न सक्ने भएकाले अनुसन्धानको नियमित प्रक्रिया अन्तर्गत नै DFLमा पठाएका हौं, कास्की प्रहरीका एक अधिकृतले भनेका छन्। कास्की प्रहरीले लामिछानेलाई गएको शुक्रबार जिल्ला अदालत उपस्थित गराएर सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि 7 दिन म्याद लिएको थियो। 7 दिनमा अनुसन्धान र बयान लगायतका प्रक्रिया नसकिएपछि फेरि म्याद थपका लागि अदालत उपस्थित गराउनुपर्छ। तर 7 दिनपछि तिहार बिदा सुरु हुने भएकाले अदालत खुलेको पहिलो दिन उनलाई उपस्थित गराउने प्रहरीको तयारी छ। प्रहरीले लामिछानेलाई 3 कार्तिकमा काठमाडौँबाट पक्राउ गरेर कास्की ल्याएको थियो। सूर्यदर्शन सहकारीमा बचतकर्ताको रकम अनियमितता भएको प्रकरणमा 16 असोज 2080 मा पूर्व अध्यक्ष जीबी राई, उनका दाजु भूपेन्द्र राई, अध्यक्ष थान बहादुर बुढा लगायत 19 जना विरुद्ध कास्की अदालतमा मुद्दा दर्ता भएको थियो। पीडितहरूले 22 माघ 2080 मा रासोपाका सभापति लामिछाने सहित 18 जना विरुद्ध कास्की प्रहरीमा फेरि पूरक जाहेरी दिए। त्यही बीचमा गठन गरेको संसदीय छानबिन समितिले पनि उनलाई कारबाही सिफारिस गरेपछि लामिछाने पक्राउ परेका थिए। पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछानेको बारेमा सामाजिक सञ्जालहरूमा आएका विचारहरूमा कास्की प्रहरीको ध्यानाकर्षण भएको बताएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वसन्त कुमार शर्माले आइतबार एक विज्ञप्ति जारी गर्दै अनुसन्धानको क्रममा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछानेका विषयमा केही दिन यता विभिन्न सामाजिक सञ्जालहरूमा आएका विचारहरूमा प्रहरीको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। गत कार्तिक 8 गते लामिछानेलाई कास्की जिल्ला अदालतमा उपस्थित गराउँदा नेपाल प्रहरीका कर्मचारीले इजलासमा आदरार्थी शब्दको प्रयोग नगरेको, इजलासमा हतियार सहित प्रवेश गरेको, धम्क्याएको एवं प्रहरी हिरासतमा समेत दुर्व्यवहार गरेको लगायतका कुराहरू टिकटक लगायतका सामाजिक सञ्जालहरूमा भेटिएका छन्। तर कास्की प्रहरीले भने यी सबै भ्रामक, झुट्टा र अनुमानमा आधारित कपोकल्पित भ्रमपूर्ण विचारहरू भएको भन्दै यी सबै कुराहरूमा कास्की प्रहरीको गम्भीर ध्यानाकर्षण भएको बताएको छ। गलत सूचनाको सम्प्रेषण गर्दा मुद्दाको तथ्यपूर्ण अनुसन्धानमा समेत नकारात्मक प्रभाव पर्ने भएकोले तथ्यमा आधारित सूचनाहरू मात्रै फैलाउन प्रहरीले अनुरोध गरेको छ। यस्ता तथ्यहीन, भ्रामक एवं झुट्टा समाचारहरूबाट जनमानसमा गलत सूचनाको सम्प्रेषण र सन्देश प्रवाह हुने र मुद्दाको तथ्यपूर्ण अनुसन्धानमा समेत नकारात्मक प्रभाव पर्ने हुनाले तथ्यमा आधारित रहेर मात्र सूचना सम्प्रेषण गराउनु हुन सम्पूर्णमा अनुरोध गरिएको छ, प्रहरीको विज्ञप्तिमा भनिएको छ। नेपालको संविधान एवं प्रचलित ऐन कानून बमोजिम फौजदारी न्याय प्रणालीका मूल्य मान्यताहरूको अनुसरण गर्दै तथ्य एवं प्रमाणमुखी अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय कास्की सदैव प्रतिबद्ध रहेको अनुरोध गर्दछ। कोही कसैले अनुमानका आधारमा भनेको सुनेको तथ्यहीन कुराहरूलाई सम्प्रेषण नगरी सही, सत्य र तथ्यमा आधारित सूचना, समाचार र सन्देश मात्र सम्प्रेषण गरिदिन समेत कास्की प्रहरीले अनुरोध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने 10 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। गत 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरेर कास्की ल्याइसकेपछि उनलाई प्रहरीले 2 पटक म्याद थप गराइसकेको छ। पक्राउपछि रविलाई जिल्ला प्रहरी कार्यालय भवनको माथिल्लो तल्लामा रहेको गार्ड सुत्ने कोठामा राख्ने व्यवस्था मिलाइएको थियो। अहिले पनि उनी त्यही कोठाभित्र छन्। कोठामा खाट र ओढ्ने ओछ्याउने बाहेक एउटा टेबल र लुगा झुन्डाउने ह्याङ्गर छ। माथिल्लो तल्लामा रवि बाहेक अन्य कैदीबन्दी छैनन्। रासोपा स्रोतका अनुसार रविको हिरासत बसाई सामान्य छ। रविका वकिलहरूले दाबी गरे जस्तो प्रहरीबाट कुनै पनि किसिमको दुर्व्यवहार वा पेलान नभएको स्रोत बताउँछ। भेट्न आउनेहरूले सहज रूपमा भेट्न पाइरहेका छन्। रविको कोठामा रहेको झ्याल वा ढोकाबाट आगन्तुकहरूले रविसँग कुरा गर्ने गर्छन्। उनी सुत्ने ओछ्यान झ्यालमै सटेको हुनाले कुराकानी गर्न कुनै पनि असुविधा छैन। रवि किञ्चित पनि निराश वा हताश मनस्थितिमा नरहेको एक नेताले बताए। अदालतको इजलासमा आवेशपूर्ण अभिव्यक्ति दिए पनि हिरासतभित्र उनी उच्च मनोबलमा रहेको ती नेताको भनाइ छ। रविलाई शनिबार मात्रै भेटेका एक रासोपा नेताले भने उहाँमा पहिलेकै जस्तो ऊर्जा र आत्मविश्वास देखे। लबाइ र हेयर स्टाइल पनि उस्तै थियो। अनुहार चम्किलो छ।
अदालतले आफूलाई न्याय गर्छ भन्नेमा पूर्ण विश्वस्त हुनुहुन्छ। चिन्ता नलिनुस्, म चाँडै निस्कन्छु भन्नुभयो। रविको दिनचर्या अहिले भेटघाट र लेखपढमा बितिरहेको छ। उनलाई प्रत्येक दिन 2 पटक 2-2 घण्टा आगन्तुकहरूले भेट्न पाउँछन्। बिहान 7 देखि 9 र बेलुकी 3 बजेदेखि 5 बजेसम्म भेटघाटका लागि समय छुट्याइएको छ। यो समयमा रविलाई भेट्न आउनेहरूको ताती लाग्छ। प्राय रासोपाका नेता कार्यकर्ता हुन्छन्। आउनेहरूलाई प्रहरीले पनि सहज रूपमा नै भेट्न दिइरहेको स्रोतले बताए। एकजनाले 15-20 मिनटसम्म भेट्ने गरेका छन्। रविलाई भेट्न आउनेहरूले विभिन्न पुस्तकहरू ल्याइदिएका छन्। ती पुस्तकमध्ये छनौट गरेर पढिरहेका छन् रवि। उनको कोठाभित्र ब्रह्मास्त्र, सन्तासका 60 दिन, रुदाने लगायतका पुस्तकहरू भेटिन्छन्। पुस्तकसँगै पत्र पत्रिका पनि उपलब्ध छन्। दैनिक केही समय टिभी पनि हेर्न पाइरहेका छन्। रवि लेखन कार्यमा पनि व्यस्त रहेको अर्का रासोपा नेताले बताए। ती नेताका अनुसार रवि अहिले आफ्नो हिरासत डायरी लेखिरहेका छन्। पछि पुस्तक प्रकाशित गर्ने उनको तयारी छ। हिरासतमा रहेका अन्य कैदीबन्दीहरू पहिलो तल्लामा छन्। हिरासतको साझा शौचालय पहिलो तल्लामा रहेकाले शौच कार्यका लागि रवि तल झर्न सक्छन्। फोन गर्नु पर्यो भने प्रहरीलाई गुहार्नुपर्छ। खाना भने रविले प्राय बाहिरबाट मगाउने गरेका छन्। पत्नी निकिता पोखरामा हुँदा उनले नै खाना ल्याइदिने गरेकी थिइन्। शनिबार उनी काठमाडौँ फर्किएकी छन्। सर्वोच्च अदालतमा रविको बन्दी प्रत्यक्षीकरण रिट हाल्ने निकिताको तयारी छ। त्यसैका लागि उनी काठमाडौँ गएकी हुन्। रिट हालिसकेर उनी फेरि पोखरा फर्कनेछन्। रासोपाका सीमित नेताहरू पोखरामै छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जवाफ फर्काएका छन्। शनिबार खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले आफूहरूले हतियार बिसाएको तर चलाउन नबिर्सेको भन्दै सरकारको नेतृत्व गर्ने दलहरूलाई चेतावनी दिएका थिए। आइतबार गैर आवासीय नेपालीहरूको ग्लोबल सम्मेलन उद्घाटन समारोह मार्फत जवाफ फर्काउँदै ओलीले हतियार बिसाउन लगाउन आफूहरूले जानेको बताएका हुन्। प्रधानमन्त्री ओलीले माओवादीले अझै धम्क्याएको भरमा खाने गरेको आरोप लगाए। यसैबीच एनआरएनएको ग्लोबल सम्मेलन काठमाडौँमा सुरु भएको छ। सोल्टी होटलमा आयोजित सम्मेलनको पहिलो दिन आइतबार नेपालमा आर्थिक रूपान्तरणका लागि पूर्वाधार निर्माण, गैर आवासीय नेपाली नागरिकता, मताधिकार र गोर्खा नेपाली मूलका विदेशी नागरिक, जलवायु परिवर्तनले महिला तथा बालबालिकामा पार्ने प्रभाव, समृद्ध नेपालका लागि विज्ञान, ज्ञान र प्रविधि हस्तान्तरण सम्बन्धी विषयमा छलफल हुनेछ। दोस्रो दिन राष्ट्र निर्माणका लागि प्रवासी युवाहरूको सशक्तिकरण, सुरक्षित, व्यवस्थित र सम्मानजनक वैदेशिक रोजगारीको सुनिश्चितता एवं सामाजिक सुरक्षा तथा नेपाल पर्यटन प्रवर्धन नीति निर्माण, अपेक्षा, चुनौती र एनआरएनएको भूमिका लगायतका सत्र रहनेछन्। उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकासका लागि पूर्वाधार तयार भइसकेकाले सबै एकजुट भएर काम गरेमा नेपालको विकास सम्भव हुने बताएका छन्। प्रविधि र उपकरण बढ्दो भएकाले विकास गर्न नसकिने भन्ने नहुने बताए। नेपालमा विकासका लागि बाटाघाटा र आवश्यक पूर्वाधार बनिसकेका छन्। अहिले दुर्गम भन्ने कुनै जिल्ला र भूभाग छैन। सबै मिलेर काम गरेमा मुलुकलाई समृद्ध बनाउन सकिनेछ, ओलीले भने। गैर आवासीय नेपाली संघको छविलाई कायम राखी संगठनलाई एकताबद्ध राख्दै साझा हितका लागि काम गर्न अनुरोध गर्दै प्रधानमन्त्री ओलीले भने, सरकारका तर्फबाट संघलाई कुनै हस्तक्षेप हुँदैन। निष्पक्ष भई स्वतन्त्र रूपमा काम गर्नुहोस्, सहयोग गर्न सरकार तयार छ। उनले भने, म अहिले प्रधानमन्त्री छु। म देशको प्रधानमन्त्री हो। एमालेको मात्रै प्रधानमन्त्री होइन, राष्ट्रपति पनि त्यही हो। राष्ट्रपति दल विशेषको हुँदैन, राष्ट्रको प्रमुख हुन्छ। त्यसैगरी सभामुख, प्रधान न्यायाधीश जस्ता पद साझा हुन्। हामीले त्यस हैसियतले काम गर्ने हो। आफू सन् 1979 मा मस्को जाँदा डाक्टर उपेन्द्र महतोसँग गैर आवासीय नेपाली अभियानबारे कुरा भएको स्मरण गर्दै प्रधानमन्त्री ओलीले एनआरएनएलाई पहिचान र आवश्यक सुविधा दिन कुनै कन्जुस्याइ नगर्ने स्पष्ट पारे। प्रधानमन्त्री ओलीले जिम्मेवार नेताबाट हतियार नचलाए पनि कसरी बिसाउनुपर्छ भन्ने जानेकाले हतियार बिसाएका मात्रै हुँ भन्ने धम्कीपूर्ण भाषा प्रयोग हुन थाल्नु देश र जनताका लागि दुःखद भएको उल्लेख गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार टिकाउन राष्ट्रियताका विषयमा कुनै सौदाबाजी नगर्ने बताएका छन्। आइतबार नेकपा एमालेको भूतपूर्व सैनिक तथा प्रहरी संगठनले आयोजना गरेको कार्यक्रममा उनले कांग्रेस एमालेको सरकार राष्ट्रिय एकताको रक्षा र देशको हितका लागि प्रतिबद्ध रहेको बताए। हामी अरूको हितमा असर नपार्ने र आफ्नो जायज हित नछाड्ने संकल्पका साथ अघि बढेका छौं। सरकार प्राप्त गर्न वा सरकार टिकाउन राष्ट्रियताका विषयमा कुनै सौदाबाजी गर्ने जस्ता घिनलाग्दा काम हामीबाट हुन सक्दैन, उनले भने। विगतमा आफ्नो सरकारले नाकाबन्दीको सामना गरेको भन्दै ओलीले थपे, नाकाबन्दीको सामना गर्दा हामी सरकारबाट बाहिर पुग्यौं होला, तर हामी कुनै छलछाम नगरी जसखेलाबाट नभई निर्वाचनका माध्यमबाट सिंहदरबारको मूल ढोकाबाट सत्तामा आउँछौं भनेका थियौं र आयौं पनि। प्रधानमन्त्री ओलीले भारतको नाकाबन्दी भएका बेला चीनसँग व्यापार र पारवहन सम्झौता गरिएको स्मरण गर्दै राष्ट्रप्रति जनताको निष्ठापूर्ण भाव उत्पन्न हुनु राष्ट्रिय सुरक्षाको किल्ला भएको बताए। केपी ओलीको साख घट्यो भन्ने प्रायोजित टिप्पणी भएको भन्दै उनले आफू कति लोकप्रिय भन्ने कुरा 2084 को चुनावमा देखाउने
जिकिर गरे। सहकारी अपचलनबारे संसदीय समितिको प्रतिवेदनलाई सरकारले कार्यान्वयन गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले अनुसन्धानका क्रममा रहेका व्यक्तिका पक्षमा अदालत परिसरमै उफ्री गराउनु लोकतान्त्रिक मान्यता नभएको बताए। उनले आफूले कसैप्रति पूर्वाग्रह नराख्ने र न्यायिक निरूपणबाट हुने निष्कर्षलाई सबैले मान्नुपर्ने पनि बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गैर आवासीय नेपालीहरूबीच आपसमा एकता कायम राख्न आग्रह गरेका छन्। आइतबार गैर आवासीय नेपाली संघ NRNA को वार्षिक साधारण सभा उद्घाटन गर्दै उनले संघमा राजनीतिक खिचातानी नगर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले सरकारको तर्फबाट संघलाई कुनै हस्तक्षेप नहुने भएकाले स्वतन्त्र रूपमा काम गर्न आग्रह गरे। म देशको प्रधानमन्त्री हुँ, एमालेको मात्रै प्रधानमन्त्री होइन, राष्ट्रपति पनि त्यही हो। उनले विकासका लागि पूर्वाधार तयार भइसकेकाले एकजुट भएर काम गरेमा नेपालको विकास सम्भव हुने पनि बताए। प्रविधि र उपकरण बढ्दो भएकाले विकास गर्न सकिने प्रधानमन्त्रीको भनाइ छ। गृहमन्त्री रमेश लेखक गैर आवासीय नेपाली नेपालका अवैधानिक राजदूत भएको बताएका छन्। गैर आवासीय नेपाली दिवस तथा वार्षिक साधारण सभा कार्यक्रममा गृहमन्त्री लेखकले गैर आवासीय नेपालीले नेपालको राष्ट्रियता बलियो बनाएको बताएका हुन्। नेपालका लागि केही गर्ने उद्देश्य राख्नु भएको छ। जुन देशको नागरिक भए पनि नेपाली हुँ भनिराख्नु भएको छ। उनले भने गैर आवासीय नेपाली अवैधानिक राजदूत हुनुहुन्छ। तपाईहरू रहेको देशमा तपाईको अनुहार र व्यवहारमा नेपाल देख्छन्। तपाईले संसार फैलाउँदा नेपालको राष्ट्रियता बलियो बनाएको छ। गैर आवासीय नेपालीको उद्देश्य नेपालको आर्थिक उन्नति भएको भन्दै संसारमा नेपालीहरूले उत्कृष्ट काम गरिरहेको गृहमन्त्री लेखकले बताए। त्यो उत्कृष्टता नेपालका लागि पनि काम लाग्नुपर्छ। तपाईको अनुभव र शिक्षा नेपालका लागि उपयोग गर्नुपर्छ। त्यसका लागि हामी वातावरण बनाउन लाग्छौं, उनले भने। यस्तै गैर आवासीय नेपालीको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको सम्बोधन गर्न सरकार कानून संशोधनको तयारीमा रहेको गृहमन्त्री लेखकले बताए। तपाईहरू पनि त्यसरी नै आउनुहोस्। कानून संशोधनका लागि हामीले गृह कार्य गरिरहेका छौं। तपाई पनि गृह कार्य गरेर आउनुहोस्, उनले भने। लोकतन्त्र अनुशासनको पद्धति भएको भन्दै लोकतन्त्र अराजकता नभएको गृहमन्त्री लेखकले बताएका छन्। लेखकले डेमोक्रेसीको डी सँगै अरू दुईवटा डी को आवश्यक हुने पनि बताए। लोकतन्त्रलाई चिरस्थायी बनाउन डिसिप्लिन र डिस्ट्रिब्युसन डी को आवश्यकता रहेको बताए। उनले लोकतन्त्रलाई अराजकताको प्रणालीमा रूपमा बुझ्दा लोकतन्त्र कमजोर हुने बताए। उनले नागरिकका बीचमा सम्भावना र अवसरको वितरण गर्न आवश्यक रहेकाले वर्तमान सरकार सोही उद्देश्यलाई पूरा गर्न लागिरहेको बताए। नागरिकको बीचमा संविधानले वितरण गर्नुपर्ने राजनीतिक, आर्थिक, सामाजिक अधिकारको वितरणका साथै शिक्षा, स्वास्थ्य लगायतका अवसरहरूमा सरल, सुलभ पहुँचका व्यवस्थाहरूको वितरण आवश्यक रहेको बताए। वर्तमान सरकार कसैका लागि मन्त्री बन्न र सरकार बनाउनकै लागि बनेको सरकार नभएको उनले बताए। उनले जनतामा भएको निराशा, चिन्ता चिर्न र आशामा बदल्नका लागि वर्तमान सरकार बनेको उनले बताएका छन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले गैर आवासीय नेपालीका सन्ततिलाई नेपालको कला, संस्कृति तथा भूगोलसँग जोडेर पुर्खाको थातथलोको बारेमा जानकारी दिन र नेपालमा नै लगानी गर्न सक्ने अनुकूल वातावरणको सिर्जना गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध रहेको बताएका छन्। रूपान्तरण र एकता, श्रम, लगानी र नागरिकको निरन्तरता नारासहित आइतबारदेखि सुरु भएको गैर आवासीय नेपाली संघ NRNA को ग्लोबल सम्मेलन तथा स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको विकास र समृद्धिका लागि गैर आवासीय नेपाली संघको सहकार्य मजबुत बनाउन नेपाल सरकार सदैव तयार रहेको बताए। मन्त्री भण्डारीले भने गैर आवासीय नेपाली दिवसका अवसरमा संघले वार्षिक साधारण सभाका साथै गैर आवासीय नेपालीहरूको लगानी, गैर आवासीय नेपालीको नागरिकता, प्रवासी नेपालीको मताधिकार, वैदेशिक रोजगार तथा सामाजिक सुरक्षा, महिला तथा युवाका विषयमा छलफल गर्ने गरी आयोजना गरिएको यो ग्लोबल सम्मेलनले संघले उठान गरेका विषयमा नेपाल सरकारलाई नीतिगत सुधारका लागि पृष्ठपोषण हुने विश्वास सरकारले राखेको छ। गैर आवासीय नेपालीको यो कार्यक्रमले नेपालमा लगानीको वातावरण रहेको स्पष्ट सन्देश विश्व समुदायमा दिनेछ भन्ने विश्वास व्यक्त गर्दै उनले नेपालमा लगानीको वातावरण उपयुक्त रहेको र त्यसका लागि वर्तमान सरकारले आवश्यक सहजीकरण गरी वैदेशिक लगानी मैत्री कानूनी तथा नीतिगत व्यवस्था गरेको बताएका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सुरक्षा र विकासका सम्बन्धमा नेकपा एमालेको धारणा स्पष्ट रहेको बताएका छन्। आइतबार राष्ट्रिय सुरक्षा तथा विकासमा पूर्व सुरक्षाकर्मीहरूको भूमिका विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। राष्ट्रिय सुरक्षाका प्रश्नमा अथवा विकासका प्रश्नमा भूतपूर्व सैनिक र प्रहरीहरूको भूमिकाको सन्दर्भमा नेकपा एमाले स्पष्ट छ। प्रधानमन्त्री ओलीले भने राष्ट्रियताको जगेर्ना कसरी गर्ने, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता
भौगोलिक अखण्डता, राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन कसरी गर्ने, राष्ट्रिय स्वाभिमान र गौरव कसरी कायम राख्ने र माथि उठाउने भन्ने विषयमा नेकपा एमाले कम्प्रोमाइज गर्दैन भन्ने कुरा साथीहरूलाई थाहा छ। प्रधानमन्त्रीले समाजमा अराजकता मचाउन खोजिएको भन्दै लोकतन्त्र अराजकतन्त्र र छाडातन्त्र नभएको बताए। लोकतन्त्रको उपयोग गर्ने नाममा अराजकता मचाउने कुरा राष्ट्रिय एकतालाई कमजोर पार्ने कुरा, कुनै प्रशासनिक ढङ्गले सजिलोका लागि शान्ति सुव्यवस्था कायम गर्न, जनतालाई सेवा सुरक्षा उपलब्ध गराउन हामीले प्रदेश, जिल्ला, पालिका र वडा बनाएका छौँ। त्यो विभाजन होइन, सजिलोका लागि हो, प्रधानमन्त्रीको भनाइ छ। उनले भाषा, धर्म या पहिचानका नाममा जनताको मनलाई चिराचिरा पारिन्छ तब राष्ट्रिय एकता कमजोर हुने बताए। राष्ट्रप्रति जनताको वफादारिता नै, निष्ठा नै सबैभन्दा ठूलो सुरक्षाको किल्ला हो, त्यसैमाथि हमला भइरहेको छ आज। प्रधानमन्त्रीले भने, हिजोदेखि हामीले हेर्यौं र भाषा सम्प्रदायका बीच यस्तो एकता विरोधी गतिविधि विरुद्ध हामी लड्यौं। नेपाली जनताको चेतनाका अगाडि भ्रमहरू फैलाउन खोजे पनि त्यो टिक्न नसक्ने भए पनि देशभक्तिको भावनालाई केही कमजोर बनाउने भएकाले सचेत हुन जरुरी रहेको बताए। उनले साइकलसँग देश साट्ने जस्ता हाउडीहरूको जमात रहेको भन्दै नेपाली जनताको आजको चेतनाका अगाडि यी टिक्ने कुरा होइनन्। हामीले अनेक उद्यम गरेर फैलाउन खोज्दा पनि पराजित गरेका छौं, प्रधानमन्त्री ओलीले भने। तर यी खराब कुरा हुन् जसले समाजलाई हैरान पारेको छ। उनले अर्को देशमा मिलाइदिऊ भन्नेसम्मका मानिस निस्कन लागेको भन्दै भने, अर्को देशमा मिलाइदिऊ, साइकल मोटरसाइकल सस्तोमा आउँछ, साइकलसँग देश साट्ने भन्नेसम्मका कुरा खुलेआम गर्नेमा नेपाली जनता होइन, हाउडे जमात छ जसले त्यसो भन्दा प्यार र ताली बजाउँछ। उनले नेपाली सेना या प्रहरीमा अनुशासन हुने भन्दै भूपू सैनिक र प्रहरीले पनि सोही अनुशासन बोकेको हुनाले नयाँ पिँढीलाई पनि सिकाउनु पर्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्बन्धी राष्ट्रिय नीति बनाउने तयारी गरिरहेको बताएका छन्। आइतबार काठमाडौँमा युवा संघ नेपालले आयोजना गरेको आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले एआईको स्ट्राटेजी प्लानको विषयको तयारी र एआई सम्बन्धी राष्ट्रिय नीति तयार गर्ने काममा सरकार रहेको बताए। उनले एआई विकास र मानिसका सुविधाका लागि प्रयोग हुनुपर्ने बताए। एआईको गलत प्रयोग गरेर समाजमा विद्वेष फैलाउने कामको भने कडा निगरानी हुन जरुरी रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले एआईका गलत पक्षलाई छोडेर राम्रा पक्षहरू ग्रहण गर्न आवश्यक रहेको बताए। उनले जीवनलाई सरल र सहज बनाउन एआईको उपयोग गर्नुपर्ने बताए। देशको विकासमा सहयोग पुग्ने उद्देश्यबाट एआईको प्रयोग गर्नुपर्ने उनले बताए। आर्टिफिसियल इन्टेलिजेन्सले धेरै ठूलो मद्दत पुर्याएको छ, विकासका लागि ठूलो सहयोग गरेको छ। सँगै यसले समाजमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन जस्ता कुराहरू फैलाएर समाजमा द्वेष कलह भएको छ। यसको मिसयुजको सम्भावना र यसले समाजलाई अझ सभ्य, व्यवस्थित, उन्नत र राम्रो हुनुपर्ने ठाउँमा कतिपय ठाउँमा विकृत र विसङ्गत पक्षहरूलाई यसले बढाएको देखिन्छ। यसको समाधान कसरी गर्ने, रोक्ने उपाय के होला, राम्रो पक्षको विकास गर्ने, राम्रो पक्षलाई बढाउने कुरामा लाग्नुपर्छ। उनले भने, विकासका लागि हामीले डिजिटल नेपालको कन्सेप्ट अघि सारेका हौं। एआईको स्ट्राटेजी प्लानको विषयको तयारी र एआई सम्बन्धी राष्ट्रिय नीति तयार गर्ने काममा हामी छौं। प्रधानमन्त्री ओलीले नेपालले आफै एआईको विकास गर्न आवश्यक रहेको बताएका छन्। उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग फेरि एकपटक बिजुली बालेको प्रमाण देखाउन चुनौती दिएका छन्। प्राधिकरणले बिना प्रमाण उद्योगीको बिजुलीको लाइन काटेपछि सम्बद्ध उद्योगीहरूले आइतबार पत्रकार सम्मेलन गरी कार्यकारी निर्देशक घिसिङलाई प्रमाण पेश गर्न चुनौती दिएका छन्। 3 दर्जन उद्योग बन्द भएका छन्। नियमित महसुल तिरिरहेका थियौं। लोडसेडिङका बेला हामी सबै लोडसेडिङमै बसेका थियौं। त्यस्तो बेला पनि हामीले उद्योग चलायौं, रोजगारी सिर्जना गर्यौं। के त्यो गल्ती हो? पीडित तथा प्रताडित उद्योगी समूहका तर्फबाट पशुपति मुरारकाले भने पैसा माग्ने प्रमाण दिनुपर्ने होइन, कुन महिना कुन दिन हामीले बिजुली बालेको हो त्यसको प्रमाण दिनुस् भनेका हौं। मुरारकाले उद्योगले साँच्चै बिजुली चोरेको भए चोरी मुद्दा किन नलगाएको भन्ने प्रश्न गरे। त्यसो गर्दा डेडी उठाउन सकिन्छ, चोरी मुद्दा लगाऊ। उनले भने, हामीले कुनै मुद्दा हारेका छैनौं, मुद्दाको वैकल्पिक उपचार छ, त्यहाँ जाउँ भनेको हो। लाल आयोगले भने अनुसार बिजुली प्रयोग गरेको रहेछ भने तिर्छौं, बिजुली बाल्ने अनि पैसा नतिर्ने भन्ने हुँदैन। बालेको बिजुलीको पैसा तिर्छौं। राज्यको पूर्ण स्वामित्वको प्रमुखले झुट बोल्न मिल्दैन, किन बोल्नु भएको हो? मुरारकाका अनुसार लेखा समितिले कार्यकारी निर्देशक घिसिङलाई कारबाही गर्न भनेको छ। 6 घण्टाभन्दा बढी लोडसेडिङ हुँदा 20 घण्टाभन्दा बढी बिजुली प्रयोग गरेको प्रमाण दियोस्। यति अन्याय हुँदा पनि निकास ननिकालेकोमा हामीलाई राज्यसँग गुनासो छ। यो कुरालाई चाँडोभन्दा चाँडो समाधान गर्नु पर्यो। उद्योग बन्द गरेर पत्रकार सम्मेलन गर्ने रहर होइन। मुरारकाले भने, बिल काटेकै कारण भुक्तानी हुँदैन, प्रमाणका आधारमा हामी भुक्तानी गर्छौं। हामी कानूनभन्दा माथि छैनौं, मान्छौं। राज्यका निकायले पनि कानून पालना गर्नुपर्छ।
गर्नुपर्छ। उद्योगीले झुट मात्र बोल्छन् भन्ने भाष्य निर्माण गर्न खोजिएको उनको गुनासो छ। हामी पनि यो देशको नागरिक हौं, हामीले पनि देशमा योगदान गरेका छौं। उद्योग हाम्रो बच्चा हो, यसलाई अपहरण गरेर फिरौती उठाउनतिर नलागौं। उनले भने हामीले गलत गरेको भए जेलमा बस्न तयार छौं, घिसिङले गरेको भए उहाँलाई पनि कारबाही होस्। त्यस्तै पीडित उद्योगी समूहका संयोजक ध्रुव थापाले संवैधानिक र कानूनी हक उद्योगीको पनि हुने बताए। सेवा प्रदायक र ग्राहकबीच सम्झौता बिना कुनै पनि काम नहुने भन्दै उनले कानूनी राज छ भने सम्झौता नभएको र प्रयोग नगरेको बिजुलीको प्रिमियम शुल्क लिन नमिल्ने तर्क गरे। डेडिकेटेड फिडर र ट्रङ्कलाइन विवादमा पूर्वमा निजी क्षेत्रका 2 संस्थाले काटिएको विद्युत पुनः जडान गर्न माग गरेका छन्। विद्युत उपभोग गरेको यथेष्ट प्रमाण सहितको बिल पेश गरे बक्यौता तिर्न तयार रहेको उल्लेख गर्दै मोरङ उद्योग व्यापार संघ र नेपाल उद्योग परिसंघ कोशी प्रदेशले तत्काल काटिएको लाइन जोड्न माग गरेका हुन्। संघले विज्ञप्ति मार्फत भनेको छ, यस विषयलाई थप जटिल नबनाई हाललाई काटिएका उद्योगहरूका लाइन तत्कालै जडान गर्न तथा सम्बन्धित निकाय र सरकारवालाहरू बीच बैठक बसी आवश्यक छलफल गरेर समाधानका उपाय निकाल्न सम्बन्धित सबै पक्षसँग जोरदार माग गर्दछौं। उद्योग परिसंघले भने विद्युत प्राधिकरणमा सरकारले हस्तक्षेप गर्नुपर्ने बताएको छ। विद्युत कटौती गरी वस्तु तथा सेवाको उत्पादन र वितरणमा पटक पटक प्राधिकरण जस्तो सरकारी निकायले नै अवरोध गर्नु जस्ता क्रियाकलाप चरम आर्थिक शिथिलता झेलिरहेको मुलुकका लागि सकारात्मक विषय कदापि होइन, परिसंघले सरकारलाई भनेको छ। यस विवादलाई सरकारले हस्तक्षेप गरी सरकार आफैले बनाएको लाल आयोगको प्रतिवेदन अनुसार सरकार आफैले समाधान गर्नुपर्छ। उद्योगीहरू प्रताडित हुने एवं उद्योगको लगानी, उद्योगमा आश्रित श्रमिकहरूको रोजगारी तथा समग्र अर्थतन्त्रमै नकारात्मक असर पर्ने भन्दै 2 संस्थाले लाइन जोड्न माग गरेका छन्। दुवै संस्थाले उद्योग क्षेत्रको समस्या समाधानका लागि सरकारले गठन गरेको जाँचबुझ आयोग ऐन अन्तर्गत सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्रलालको अध्यक्षतामा गठित लाल आयोगले प्रस्तुत गरेको प्रतिवेदनलाई कार्यान्वयन गर्न माग गरेको छ। यस्तै रूपन्देही उद्योग संघले पनि बुटोल भैरवा औद्योगिक करिडोरका 16 उद्योगमा काटिएको विद्युत लाइन निशर्त जडान गरिदिन माग गरेको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिरेको भन्दै शुक्रबार रातिदेखि शनिबार बिहानसम्म बुटोल भैरवा औद्योगिक करिडोरका 16 उद्योगको लाइन काटिदिएको थियो। रूपन्देही उद्योग संघका अध्यक्ष दिलीप सापकोटा र महासचिव हरिबहादुर खत्रीले प्रेस विज्ञप्ति जारी गर्दै उद्योगीले माग र प्रयोग दुवै नगरेको अवस्थामा प्राधिकरणले एकतर्फी रूपमा ठहर गरी उद्योगहरूमा काटिएको विद्युत तत्कालै निशर्त जडान गर्न माग गरेका हुन्। उनीहरूले लाल आयोगको प्रतिवेदन अनुसार सधैँको लागि विवाद समाधान गर्न माग गरेका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिर्ने 32 वटा उद्योगको लाइन काटेको छ। विद्युत प्राधिकरणले लाइन काटेपछि उद्योगहरूबाट हुने उत्पादन ठप्प छ। प्राधिकरणले उद्योगहरूको लाइन काट्नु अघि महसुल तिर्न 90 दिनको समय सीमा दिएको थियो, तर उद्योगीहरूले समय अवधिमा महसुल नतिरेपछि प्राधिकरणले लाइन काटेको छ। प्राधिकरणले किस्ताबन्दीमा महसुल बुझाउन छुट दिने भएपछि 8 वटा उद्योगले महसुल बुझाएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको महसुलको विषयमा उद्योगी व्यवसायीहरूमाथि प्राधिकरणका कार्यकारी निर्देशक आक्रामक बनेको, उद्योगी व्यवसायीहरूको कुरा नै नसुनेको, मागेको बिल पनि नदी बारम्बार उद्योग नै बन्द हुने गरी बिजुलीको लाइन काट्ने काम गरेको आरोप छ। यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने नेपाली नागरिकलाई 18 घण्टासम्म लोड सेडिङमा राखेर उद्योग चलाए बापत नेपाल विद्युत प्राधिकरणले बक्यौता रकम उठाउन खोजेको राज्यको राजस्व हो। प्राधिकरणले राजस्व उठाउन खोज्दा कसरी फिरौती मागेको हुन्छ? हामी सबै बाँकी बक्यौता रकम उठाउनुपर्छ भनेर लाग्नुपर्ने होइन। सबै निकाय जिम्मेवार छैनौं। विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय र सरकार सबै निकाय जिम्मेवार छौं। उद्योगहरूसँग डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम उठाउनुपर्छ भनेर लागेका छौं। उद्योगको लाइन काट्दा मन्त्री परिषदबाट पटक पटक लाइन जोड्न निर्देशन आयो, त्यसपछि प्राधिकरणले उद्योगमा लाइन जोड्दै आएको हो। त्यसपछि अहिले अन्तिम पटक उद्योगहरूको लाइन काटेका छौं। घिसिङले भने बक्यौता रकम नउठाएकाले प्राधिकरणका निर्देशकलाई कारबाही गर्नुपर्छ भन्ने समेतको आरोप लागेको छ। प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको बाँकी बक्यौता रकम नउठाउने भनेका छैनौं। प्राधिकरणले बक्यौता उठाउन खोज्दा पटक पटक माथिल्लो निकायबाट निर्देशन भएको अवस्था छ। प्राधिकरणको अन्तिम विकल्प भनेको उद्योगहरूको बिजुलीको लाइन काट्ने हो। उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइनको 28 महिनाको बाँकी बक्यौता रकम नतिरेसम्म विद्युत प्राधिकरणले लाइन नजोड्ने उनले बताएका छन्। डेडिकेटेड एवं ट्रङ्क लाइन विवादमा उद्योगीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ज्ञापन पत्र बुझाएका छन्। आफूहरू नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कोपभाजनमा परि पीडित एवं प्रताडित भएको उनीहरूले प्रधानमन्त्रीलाई बताएका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्रलाल अध्यक्षताको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय एवं सर्वोच्च अदालतको आदेश समेत अवज्ञा गरी घिसिङले पटक पटक उद्योगहरूको लाइन काटेको उनीहरूले ज्ञापन पत्रमा उल्लेख गरेका छन्। तत्कालीन महसुल निर्धारण आयोगबाट जारी
पूर्वकको नियमित बिजक बमोजिमको सम्पूर्ण रकम तिरिसकेको उनीहरूले बताएका छन्। आफूहरूले विद्युत चरम अभाव भएका बखत प्राधिकरणले तोकेको लोडसेडिङ तालिकाको नियमित अनुसरण गरेको पनि उद्योगीहरूको दाबी छ। न्यायिक आयोगको सिफारिस प्रमाणका आधारमा केही कुनै रकम बक्यौता तिर्नुपर्ने देखिएमा प्रमाणका आधारमा बक्यौता रकम तिर्न सदैव तयार रहेको प्रतिबद्धता व्यक्त गर्दछौँ। उद्योगीहरूले प्रधानमन्त्री ओलीलाई बुझाएको ज्ञापन पत्रमा उल्लेख छ। कार्यकारी निर्देशकको पूर्वाग्रही एवं अदूरदर्शी आदेशअनुसार काटिएको विद्युत लाइन तत्काल जडान गरी पाऊँ। उद्योगीहरूले भने कार्यकारी निर्देशकले पुनः बिना प्रमाण रकम माग गरी नतिरेको भनी उद्योगको लाइन काटी उद्योग बन्द गराई हजारौं नेपाली नागरिकको रोजगारी धरापमा पारी मुलुकको समेत करोडौं रकमको राजस्व नोक्सान पारेकाले उनीमाथि विभागीय अनुसन्धान गराइ पाऊ भन्ने माग पनि गरेका छन्। विश्व जलवायु सम्मेलन COP29 मा नेपालको तर्फबाट सशक्त प्रस्तुति राख्ने तयारी भइरहेको सरकारका निकायहरूले बताएका छन्। आइतबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिमा विश्व जलवायु सम्मेलन COP29 मा नेपालको सहभागिताका लागि आवश्यक तयारीको सम्बन्धमा छलफल भएको थियो। छलफलमा बोल्दै सरकारवाला मन्त्रालयका सचिव तथा प्रतिनिधिहरूले आफ्नो मन्त्रालयबाट COP29 का लागि उठाउनुपर्ने एजेन्डाहरूको सम्बन्धमा तयारी भइरहेको भन्दै सशक्त प्रस्तुति राख्नुपर्नेमा जोड दिएका थिए। साथै COP29 मा राख्नुपर्ने प्रमुख विषयहरूको सम्बन्धमा पनि धारणा राखेका थिए। बैठकमा बोल्दै अर्थ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले जलवायु परिवर्तनको असरका कारण विगतमा भएको क्षतिको विवरण तथ्यगत रूपमा राख्ने गरी तयारी गरिएको बताए। उनले प्रभावितहरूलाई परेको असरको सम्बन्धमा भावनात्मक रूपमा सबैको मन छुने गरी कुरा राख्नुपर्ने भन्दै त्यही रूपमा तयारी गरिएको जानकारी गराए। उनले हिमालय देशहरूको समूहमा सशक्त रूपमा कुरा राखेर अगाडि बढ्ने तयारी भइरहेको बताए। उनले जलवायु परिवर्तनको असरको सम्बन्धमा आउने स्रोत परिचालनको क्षमता बढाउने गरी तयारी गरिरहेको कुरा COP29 मा राख्नुपर्नेमा जोड दिए। उनले नेपालले ऋणभन्दा अनुदान रकम ल्याउनु पर्नेमा जोड दिनुपर्ने बताए। त्यस्तै कोष ल्याउनका लागि प्रक्रिया जटिल रहेको भन्दै प्रक्रियालाई सरल बनाउने आवाज पनि उठाउनुपर्ने उनको भनाइ छ। उनले जलवायु परिवर्तनको अत्याधिक प्रभाव परेको मुलुकलाई क्षतिपूर्तिको लागि प्राथमिकतामा राख्ने कुरा सशक्त रूपले राख्नुपर्ने बताए। उनले भने स्पष्ट रूपले कुरा राख्न सक्नुपर्छ, विगतका डाटाहरूलाई प्रष्ट रूपमा राख्ने, तथ्यगत रूपले डाटाले बोल्ने, भावनात्मक रूपले मानव समुदायमा परेका असरका बारेमा पनि राख्नु पर्यो। यसरी तयारी गरिरहेको नेपालले जलवायु परिवर्तनको असरबाट उत्थान गर्नका लागि आवश्यक तयारीहरू गरेको छ। यसमा हाम्रो राष्ट्रिय प्रतिबद्धता छ र राज्यकै तहमा संवेदनशील भएर गरेका छौँ। हाम्रा कार्ययोजना रणनीतिहरू त्यस दिशामा छन् भनेर कुराहरू राख्नुपर्ने हुन्छ। त्यसरी नै तयारी गरेका छौँ। हिमालय देशहरूको समूहमा हामी सशक्त रूपले कुरा राखेर अगाडि बढ्ने तयारी गरेका छौँ। बैठकमा बोल्दै कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रले जलवायु परिवर्तनका कारण नेपालका कृषकले बेहोर्नु परेको क्षतिको क्षतिपूर्ति माग गर्नु आफ्नो मन्त्रालयको एजेन्डा भएको बताए। उनले हिमाली र पहाडी क्षेत्रको कृषि र कृषकलाई प्राथमिकता दिनुपर्ने धारणा राखे। उनले अनुकूलनको लागि अन्तर्राष्ट्रिय लगानी बढाउनु पर्ने र जलवायु वित्तमा पहुँच अभिवृद्धि गर्न यसका प्रावधान सरलीकरण गर्नुपर्ने पनि एजेन्डाको रूपमा राख्नुपर्नेमा जोड दिएका छन्। यस्तै राष्ट्रिय योजना आयोगका सचिव मधु मरासिनीले नेपालले कोष परिचालनको क्षमता बढाउनु पर्ने बताए। उनले कोष परिचालनका क्षमता वृद्धि नहुँदा अन्तर्राष्ट्रिय दाताहरूसँग माग्न पनि अप्ठ्यारो परिरहेको भन्दै कोष परिचालनको क्षमता अभिवृद्धि भएको कुरामा विश्वसनीय बनाउन सक्नुपर्ने बताएका छन्। त्यसैगरी वन तथा वातावरण मन्त्रालयका सहसचिव बुद्धिसागर पौडेलले COP29 मा हिमालय देशहरूको समूह बनाएर अगाडि बढ्नुपर्ने र आफ्ना कुराहरू राख्नुपर्ने धारणा राखे। उनले जलवायु न्याय, लिङ्ग समावेशीकरण र हिमालयन देशहरूको भर्सनबाट नेपालले आफ्नो कुरा राख्ने तयारी गरिरहेको बताए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव सुशील चन्द्र आचार्यले पनि जलवायु वित्तमा पहुँचका लागि स्थापित प्रक्रियाहरूलाई सरलीकरण गर्नुपर्नेमा जोड दिए। उनले प्रक्रियामा ढिलाइ हुँदा हरित गृह ग्यास न्यूनीकरण तथा अनुकूलनका कार्यक्रमहरू अगाडि बढ्न नसकेको बताए। उनले जलवायु वित्तमा पहुँचका लागि कन्ट्री एलोकेसन मार्फत अन्य प्रक्रियाहरूको सरलीकरण गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको तयारी थालेका छन्। कार्तिकको अन्तिम साता या मङ्सिरको पहिलो साता बेजिङ भ्रमण हुन सक्ने उनको सचिवालयले पुष्टि गरेको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार परराष्ट्र मन्त्रालय र विकास योजनासँग सम्बन्धित मन्त्री तथा सचिव डाकेर चीनसँगका सम्झौताको प्रगतिबारे फलोअप गर्न निर्देशन दिएको स्रोतले बताएको छ। सन् 2017 मै BRI फ्रेमवर्कमा समझदारी भइसके पनि कार्यान्वयनमा ढिलासुस्ती भएको भन्दै चीनिया पक्षले चासो देखाइरहेको छ। बेजिङ भ्रमणको तयारीका क्रममा प्रधानमन्त्री ओलीले
BRI लगायत अन्य चिनिया सम्झौताको प्रगतिबारे चासो राखेका छन्। नेपालमा नयाँ प्रधानमन्त्री बनेसँगै पहिले दक्षिणी छिमेकी भारतको भ्रमण गर्ने सामान्य प्रचलन जस्तै बनिसके पनि चौथोपल्ट प्रधानमन्त्री भएका ओली राष्ट्रसङ्घ महासभामा भाग लिने क्रममा अमेरिका पुगेका थिए। त्यहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग साइडलाइन भेट गरे पनि उनीहरूबीच सौहार्दता विकास हुन नसकेको बताइन्छ। यसै क्रममा ओलीले चीन भ्रमण गर्न लागेका हुन्, जसमा चीनसँगको आर्थिक विकास फ्रेमवर्क BRI, ऊर्जा तथा व्यापार लगायतका विषयमा छलफल हुन सक्ने बालुवाटार स्रोतको भनाइ छ। भारतसँग पनि भ्रमण हुँदै जाला अहिले चीनको भ्रमण हुन लागेको हो प्रधानमन्त्री निकट स्रोतले भन्यो। द्विपक्षीय सम्झौता लगायत आवश्यक विकास योजनाको प्रगति विवरण माग्नु भएको छ। भ्रमण तयारी सुरु भइसक्यो भन्ने मानौ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भ्रष्टाचार र आर्थिक अनियमिततामा संलग्न जो कोहीलाई कानून र विधिसम्म ढंगले कारबाही हुनुपर्ने बताएका छन्। एमाले 31 नम्बर वडा कमिटिले आइतबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै पोखरेलले अनियमितता गर्ने जो कोहीलाई छुट नहुने र कारबाही गर्नुपर्छ भन्नेमा एमाले दृढ रहेको बताएका हुन्। उनले केही कमजोरीलाई लिएर सामाजिक सद्भाव बिगार्ने कोसिस भइरहेको भन्दै देशमा अराजकता फैलाउने र सद्भाव खलबलाउने छुट कसैलाई नभएको धारणा राखे। सहकारी प्रकरणमा संसदीय समितिको प्रतिवेदन कार्यान्वयन गर्दा भेदभाव भएको आरोप लगाउने गरेको उल्लेख गर्दै पोखरेलले कांग्रेस र एमालेका नेताहरूमाथि पनि प्रश्न उठे अनुसन्धानको दायरामा आउने स्पष्ट पारे। आगामी निर्वाचनमा कांग्रेस र एमाले बीच प्रतिस्पर्धा हुने भए पनि मुलुकमा संकट परेका बेला ठूला दलहरू एक हुनु परेको उनले बताए। पोखरेलले अराजक भिडले समाजलाई नियन्त्रण गर्न खोजी स्वीकार्य हुन नसक्ने उल्लेख गरे। पोखरेलले चाडपर्वहरू सामाजिक सद्भावका आधार रहेको उल्लेख गर्दै यस्ता चाडपर्वले सामाजिक सद्भाव र एकतालाई मजबुत बनाउने जिकिर गरे। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफ्ना कमी कमजोरीलाई महसुस गरी सुधार गरेर अघि बढ्न जनप्रतिनिधिहरूलाई आग्रह गरेका छन्। नेकपा एमाले धनकुटाको स्थानीय विकास विभागले शनिबार जिल्ला सदरमुकाममा आयोजना गरेको निर्वाचित जनप्रतिनिधि र पार्टी नेतृत्वबीच जिल्ला स्तरीय प्रशिक्षणात्मक तथा मध्यावधि समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले यस्तो आग्रह गरेका हुन्। जनप्रतिनिधिहरूले आफ्नो कामको आत्मसमीक्षा गरी नराम्रा कामलाई रोकेर राम्रा कामलाई मात्र अघि बढाउन उनले सुझाव दिए। पालिका प्रमुख र उपप्रमुखको तालमेल नमिल्दा धेरै पालिकाका कामहरू लथालिङ्ग भएको उदाहरण दिँदै मुख्यमन्त्री कार्कीले जनप्रतिनिधिहरूबीच समन्वयको खाँचो रहेको उल्लेख गरे। एमालेबाट निर्वाचित जनप्रतिनिधिलाई पार्टीको हित विपरीत र पार्टीलाई बदनाम गर्ने छुट नरहेको उनको भनाइ थियो। हामीलाई पार्टीले राम्रो काम गर्नु भनेर पठाएको हो, नराम्रो गर्ने र पार्टीलाई बदनाम गर्ने छुट हामीलाई छैन, मुख्यमन्त्री कार्कीले भने। आफ्नो कामको राम्रोसँग समीक्षा गरौं र जनपक्षीय काममा अघि बढौं। एमालेका जनप्रतिनिधि र नेता कार्यकर्तालाई जनताको मन जित्ने गरी काम गर्न आग्रह गर्दै उनले एमालेले 2084 मा अझै राम्रो नतिजा ल्याउने दावी समेत गरे। कार्यक्रममा एमाले केन्द्रीय सदस्य एवं पूर्व मन्त्री राजेन्द्र राईले जनप्रतिनिधिले जनताको गरिबी घटाउने, आमदानी बढाउने र सुशासनमा ध्यान दिएर काम गर्नुपर्ने धारणा राखे। कार्यक्रममा एमालेबाट निर्वाचित 200 भन्दा बढी जनप्रतिनिधि भेला भएर मध्यावधि समीक्षा गरी भावी योजना एवं रणनीति तय गरिएको एमाले धनकुटाका प्रचार विभाग प्रमुख रविन कटेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले क्रान्ति, सेकुवा र व्हिस्की पिएको जस्तो नभएको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले प्रतिप्रश्न गरेका हुन्। माओवादी अध्यक्ष तथा भूपू प्रधानमन्त्री माननीय दाहालजीले फेरि एक थान क्रान्तिको नेतृत्व गर्ने आँट छ भन्नुभएछ। के क्रान्ति भनेको कुनै खोला किनारको रिसोर्टमा बेलुका सेकुवा र व्हिस्की पिए जस्तो हो र? क्रान्तिको लागि सरकारमा हुँदा या नहुँदा कमाएको भ्रष्टाचारको इतिहास बाहेक अब उहाँसँग कुनै सिद्धान्त छ र उनले प्रश्न तेर्स्याएका छन्। शनिबार माओवादीले काठमाडौँमा गरेको खबरदारी सभामा अध्यक्ष प्रचण्डले 70 वर्षको उमेर भए पनि फेरि क्रान्तिको नेतृत्व गर्ने चाहना भएको बताएका थिए। यस्तै लोहनीले प्रचण्डले क्रोनिक पुँजीवादलाई सत्ताको हतियार बनाउनु भयो, मार्क्सवाद र माओवादलाई जनता छक्याउने हतियारको रूपमा प्रयोग गरेको आरोप लगाए। राष्ट्रवादलाई विदेशी मित्र राष्ट्रको लागि सुविधाजनक रूपमा प्रयोग गर्ने घोषणा गरेकोमा पनि जवाफ फर्काएका छन्। अब उहाँहरूको लागि न मार्क्सवाद, न पुँजीवाद, न राष्ट्रवाद कुनै पनि काम नलाग्ने भएका छन्। सिर्फ सत्ताको आडमा धनवाद मात्र सिद्धान्त भएको छ। यो आलोचना नभएर यथार्थता हो। त्यसकारण अब उहाँको नयाँ एकथान क्रान्ति विदेशीको लागि सुविधाजनक हुन सक्ला, तर आम जनताको लागि अपमान मात्र हुनेछ, लोहनीले लेखेका छन्।
सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ गरेको 10 दिन पुग्दासम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यवाहकको औपचारिक जिम्मा दिएको छैन। तर उपसभापति डीपी अर्यालले अघोषित कार्यवाहक सभापतिका रूपमा काम गरिरहेका छन्। पार्टी सभापति तथा संसदीय दलका नेता रहेका लामिछाने 2 कार्तिकदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। त्यसैले उनले खुल्ला रूपमा पार्टी काममा समय दिन सक्ने छैनन्। पार्टी विधान अनुसार सभापतिले तोकेका 2 उपसभापति मध्ये एकजना कार्यवाहक सभापति हुने व्यवस्था छ। उपसभापति डीपी अर्याल र सोनी म्वाग्ले मध्येबाट एकलाई लामिछानेले कार्यवाहक सभापति तोक्नुपर्ने हुन्छ। रासोपा पार्टी विधानले भन्छ 2 उपसभापति मध्ये उमेरमा ज्येष्ठ उपसभापतिले वा सभापतिले तोकेको उपसभापतिले सभापतिको अनुपस्थितिमा कार्यवाहक सभापतिका रूपमा सभापतिको कार्य गर्ने। विधानको पहिलो व्यवस्था अनुसार ज्येष्ठ उपसभापति कार्यवाहक सभापति हुँदा सोनी म्वाग्ले स्वत हकदार हुन्छन्। 2031 सालमा जन्मिएका यी 2 मध्ये वाग्लेको उमेर अर्यालको भन्दा 3 महिना बढी छ। विधानमा उल्लेखित अर्को व्यवस्थामा अनुसार सभापतिले तोकेको उपसभापतिलाई कार्यवाहक सभापति बनाउने गरी लामिछानेले निर्णय गरेका छैनन्। यद्यपि लामिछाने पक्राउ परेपछि कार्यवाहक सभापतिको अभ्यास पनि भइसकेको छ। कार्तिक 5 गते विपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउँदा रासोपाबाट हस्ताक्षर अर्यालले गरेका थिए। विपक्षी अन्य 4 दलका अध्यक्षले हस्ताक्षर गरेको ज्ञापन पत्रमा अर्यालले रासोपाबाट सभापतिको हैसियतमा हस्ताक्षर गरेका थिए। रासोपाका नेताहरूका अनुसार शनिबार भएको केन्द्रीय समिति बैठकको अध्यक्षता अर्यालले गरेका थिए। पार्टी सभापतिको निर्देशनमा महामन्त्रीले बैठक आह्वान गर्ने प्रचलन छ। सभापति लामिछाने थुनामा रहेकै बेला कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले उनीसँग बैठक बोलाउने बारेमा पनि छलफल गरेका थिए। बुर्लाकोटीले 2 उपसभापतिसँग छलफल गरेर बैठक बोलाउन सभापति लामिछानेले सल्लाह दिएको सुनाए। शनिबारका लागि केन्द्रीय समिति बैठक बोलाउनका लागि बुर्लाकोटीले 2 उपसभापतिसँग कुरा गरे। बुर्लाकोटीका अनुसार उपसभापति वाग्लेले अध्यक्षता अर्यालले गर्ने गरी बैठक आह्वान गर्न सुझाव दिएका थिए। वाग्लेले नै अर्याललाई अघि सारेपछि पार्टीभित्र समस्या नरहेको नेताहरू सुनाउँछन्। 2031 सालदेखि पूर्णकालीन राजनीतिमा होमिएका सुरेन्द्र पाण्डे अहिले नेकपा एमालेका उपाध्यक्ष छन्। उनी पटक पटक सांसद बने पनि एक पटक मात्र मन्त्री बन्ने मौका पाए। 2066 सालमा 8 महिना मात्र अर्थमन्त्री बने पनि उनलाई सफल अर्थमन्त्रीका रूपमा लिने गरिन्छ। समाजशास्त्रमा स्नातकोत्तर गरेका पाण्डे अध्ययनशील नेताका रूपमा चिनिन्छन्। सरकार गठन भएको 100 दिन पुग्दा प्रधानमन्त्री आफैले आफ्नो सरकारलाई 70 नम्बर दिएको विषयमा पाण्डेले भने, सरकारले कतिपय काम गरिरहेको पनि छ, म त्यसलाई व्यवस्था गर्न सक्दिनँ, तर काम गर्दा गर्दै पनि जस पाउने स्थिति बन्न नसकेको उनले बताएका छन्। उनले जनतामा विश्वास सिर्जना गर्न सकेनौँ भने 75%, 80% नै काम गरे पनि परिस्थिति अप्ठ्यारो हुन्छ। अहिले त्यस्तै देख्छु म। वास्तवमा हो मास एकातिर सोचिरहेको छ, सरकारले आफ्नो ढङ्गले काम गरिरहेको छ, पाण्डेले भने। उनले भने, कहिलेकाहीँ त्यस्तो हुन्छ, नाकाबन्दीको बेला देशमा नाकाबन्दी भएको बेला म भारत कसरी आउँ भनेर भन्दा अहिलेकै प्रधानमन्त्रीको क्रेज कसरी बढ्यो। काम त खास केही गरेको होइन नि, तर विश्वास बढ्यो। कहिलेकाहीँ थोरै काम गर्दा पनि विश्वास बढ्छ। विश्वास भनेको त्यस्तो चिज हो। अनुमति नलिई नेपाल आएको थाई एयर एसियालाई तत्कालका लागि नेपालमा उडान गर्न रोक लगाइएको छ। मुलुकको उड्डयन क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले बिना अनुमति यात्रु बोकेर थाइल्याण्डको बैंककबाट काठमाडौँ आएको थाई एयर एसियालाई तत्काल कुनै पनि उडान गर्न नदिने निर्णय गरेको हो। अर्को निर्णय नभएसम्म थाई एयर एसियाको नेपालका सबै उडान निलम्बन गरिएको छ। प्राधिकरणका उपमहानिर्देशक तथा प्रवक्ता हंसराज पाण्डेले भने, त्यसबाहेक अर्को निर्णय नभएसम्म उसलाई टिकट नकाट्न पनि पत्राचार गरिएको छ। उसको काठमाडौँ स्थित जनरल सेल्स एजेन्ट जीएसए युनिभर्सल टुर्स एन्ड ट्राभल्सलाई पनि टिकट नकाट्न पत्र पठाएका छौं। यसअघिका निर्धारित उडानहरू समेत रद्द गरिएको पाण्डेले बताए। आजबाट विन्टर शेड्युल सुरु भएको थियो। सोही अनुसार कम्पनीले अनुमति नलिई जहाज काठमाडौँ ल्याएपछि कारबाही स्वरूप उसका सबै उडान रोकिएको उनले बताए। सोमबार यही विषयमा थप छलफल गर्छौं, उपमहानिर्देशक पाण्डेले भनेका छन्। थाइल्याण्डको बैंककबाट थाई एयर एसियाको उक्त जहाज आइतबार दिउँसो काठमाडौँ आएको थियो। उसले दिउँसो 2 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने बताएको थियो। तर जहाजको उडान अनुमति शनिबार नै सकिएको थियो। अनुमति नलिई आएको जहाजलाई प्राधिकरणले आधा घण्टाभन्दा बढी आकाशमै होल्ड गराएको थियो। तर मानवीयताका आधारमा अवतरण अनुमति दिएपछि जहाज त्रिभुवन विमानस्थलमा अवतरण गरेको थियो। जहाज अवतरण गरेपछि पनि प्राधिकरणले थप कारबाही प्रक्रिया अगाडि बढाएको थियो।
नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले वर्तमान मध्य प्रदेश सरकारको मध्य प्रदेश भवनले परिचित जनकपुर सुरुड कारखाना निजीकरण गर्ने षड्यन्त्र भइरहेको आरोप लगाएका हुन्। आइतबार बिहान जनकपुर धाम विमानस्थलमा कुरा गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले भने, म गृहमन्त्री हुँदा सरकारसँग निर्णय गराएर प्रदेश मातहत ल्याउनु पर्ने गरी प्रक्रिया अगाडि बढाएको थिएँ र सो क्रममा जिल्ला प्रशासन कार्यालय धनुषाको मातहत सुरुड कारखानालाई ल्याइएको छ। सरकारले पुनः जनकपुर सुरुड कारखानालाई निजीकरण गरिरहेको कुरा आफूले 2-3 दिनदेखि सुन्दै आएको जानकारी दिँदै उनले भने, यो आपत्तिजनक कार्य मात्र होइन, यो संघीय विरोधी कदम पनि हो। संघीय उद्योग मन्त्रीसँग आफूले यसबारे छलफल गरेको चर्चा गर्दै नेता निधिले भने, उद्योग मन्त्रीले आफूलाई कारखाना निजीकरण होइन लाइसेन्स नवीकरण गर्न मात्र लागिएको बताएका हुन्। जनकपुर सुरुड कारखानालाई आफू गृहमन्त्री भएकै बेला निर्णय गराएर मध्य प्रदेशको मातहत ल्याइसकेको बताउँदै नेता निधिले यदि सरकारले यस्तो निर्णय गरेमा विरोध गर्ने चेतावनी दिए। उनले मध्य प्रदेश भवन नै नरहने गरी षड्यन्त्रको गन्ध आफूले पाएकाले यसका लागि सबै सतर्क रहन आग्रह समेत गरे। जनकपुर सुरुड कारखानाको जति पनि सम्पत्ति छ त्यो मध्य प्रदेश सरकारको हो। यसमा कुनै दुई मत नरहेकाले निजीकरण अथवा कुनै प्रकारको षड्यन्त्र भए यसलाई संघीयता विरोधी कदम भन्दै हामी आन्दोलनमा उत्रनेछौँ, उनले स्पष्ट पारेका छन्। सरकारी अस्पतालमा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर रोगको उपचार निशुल्क हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मन्त्री स्तरीय निर्णय गरे अनुसार कान्ति बाल अस्पताल काठमाडौँ, भक्तपुर क्यान्सर अस्पताल भक्तपुर र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवनमा निशुल्क उपचार हुने भएको हो। आउँदो मङ्सिर 1 गतेदेखि निर्णय लागू हुने गरी व्यवस्था मिलाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्री पौडेलले पद बहाली गरे लगत्तै बालबालिकाको क्यान्सर उपचार सेवा निशुल्क बनाउन पहल थालेका थिए। सरकारले हरेक व्यक्तिलाई उपचारका लागि दिने रकममा अपुग भए मन्त्रालयको आन्तरिक स्रोतबाट व्यवस्थापन गरिने प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिए। नेपालमा हुने कुल मृत्युमध्ये 71% मृत्यु नसर्ने रोगका कारण हुने गरेको छ। त्यसमध्ये 11% को क्यान्सरका कारण ज्यान जाने गरेको मन्त्रालय अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाद्वारा सार्वजनिक तथ्याङ्कमा उल्लेख छ। नेपालमा सन् 2022 मा 22,000 नयाँ बिरामी देखिएकोमा 14,000 बढीले ज्यान गुमाएको पाइएको छ। नेपालमा हरेक वर्ष करिब 1500 बालबालिकामा क्यान्सर देखिने गरेको महाशाखाले जनाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 100 दिनमा दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका 48 जना गर्भवती तथा सुत्केरीको हवाई उद्धार गरेको छ। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री नवल किशोर सुडीले 100 दिनमा गरिएका कार्य सम्पादनका उपलब्धि सार्वजनिक गर्दै जोखिममा परेका दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरीको हवाई उद्धार गरिएको जानकारी दिए। मन्त्रालयका सचिव दिनेश भट्टराईले राष्ट्रपति महिला सशक्तिकरण परियोजना अन्तर्गत दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धारमा सरकार सधैँ चनाखो रहेको दावी गरे। उनले कहिलेकाहीँ सेनाको हेलिकप्टर नपाउँदा वैकल्पिक व्यवस्था गरेर भए पनि सेवा प्रदान गर्दै आएको बताएका छन्। यस्तै मन्त्रालयले 100 दिनभित्र कार्य सम्पादन गरेका उपलब्धिमध्ये प्राकृतिक प्रकोपको विपदमा परेका महिला, बालबालिका तथा ज्येष्ठ नागरिकलाई मानसिक र शारीरिक राहत प्रदान गरेको मन्त्री सुडीले जानकारी दिए। उनले विपद पीडित 1165 जनालाई पहिलो चरणको मनोसामाजिक परामर्श सेवा प्रदान गरिनुका साथै बालबालिका, महिला र अशक्तलाई आवश्यक राहत सामग्री प्रदान गरेको पनि जानकारी दिए। कुल 1 अर्ब 60 करोड 13,40,000 बजेट रहेको यस मन्त्रालयले नेपालको कुल जनसङ्ख्याको 77.16% जनसङ्ख्याको नेतृत्व गर्दै आएको बताउँदै मन्त्री सुडीले ठूलो जिम्मेवारी तर सीमित स्रोत साधन मन्त्रालयको कार्य सम्पादनको मुख्य चुनौती रहेको बताए। 10 स्थानीय तहबाट सडक बालबालिकाको तथ्याङ्क माग गरिएकोमा 56 जनाको तथ्याङ्क आएको र उनीहरूलाई राष्ट्रिय बाल अधिकार परिषद मार्फत उद्धार पुनर्स्थापनामा प्रक्रिया अघि बढेको, हराएका बालबालिका खोजेर परिवारलाई पुनर्मिलन गराएको, मानव बेचबिखन तथा ओसार पसार पीडित प्रभावित 77 महिलाको उद्धार गरिएको लगायतका कार्य मन्त्रालयले उपलब्धिका रूपमा लिएको छ। बागमती प्रदेश सरकारको प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा व्यापक छिद्र भेटिएको छ। विधेयकमा त्रुटि भेटिएपछि बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले प्रदेश सभामा विधेयक पुनर्विचारका लागि फिर्ता गरेका छन्। देवकोटाले प्रदेश सभाको 7 असोजमा बसेको बैठकले पारित गरेका 2वटा विधेयक प्रमाणीकरण गर्दा अर्को कृषि विधेयक 1 कार्तिकमा फिर्ता पठाएका हुन्। प्रदेश सभा शिक्षा, स्वास्थ्य तथा कृषि समितिको गत 14 भदौमा बसेको बैठकबाट पारित कृषि विधेयकलाई 7 असोजको प्रदेश सभा बैठकले अनुमोदन गरेर प्रदेश प्रमुखको कार्यालयमा प्रमाणीकरणका लागि पठाएको थियो। देवकोटाले विधेयकको दफा 14, 15, 21, 22, 27 र 29 मा त्रुटि रहेको भन्दै सभामुख भुवन कुमार पाठकलाई सन्देश सहित विधेयक फिर्ता गरेका हुन्। कृषि विधेयकलाई प्रदेश मन्त्री परिषदले 5 भदौ 2080 मा प्रदेश सभामा पेश गर्ने निर्णय गरेको थियो। विधेयक प्रदेश सभाको कृषि समितिमा 1 वर्षदेखि थन्किएको थियो। कृषि क्षेत्रमा अनुदान वितरण गर्ने जस्तो दीर्घकालीन असर गर्ने गम्भीर विषयमा बनाइएको विधेयक झारा टार्ने गरी ल्याइएको छ। प्रदेश सभा सदस्यले छलफल गरेर अन्तिम रूप दिएको
विधेयकमा सम्बन्धित निकायले कुनै पनि जोखिम नलिने गरी कानून बनाउन खोजिएको हो। राज्यको ढुकुटी व्यापक दुरुपयोग हुन सक्ने गरी विधेयकमा छिद्र राखिएको छ। कानून आफू अनुकूल प्रयोग गर्न मिल्ने गरी 3वटा निकायले अनुदान मनपरी ढंगले बाँड्न सक्ने छिद्र राखेर विधेयक बनेको पाइएको हो। विगतका दिनमा अनुदान वितरण गर्दा वास्तविक किसानले पाउन नसक्ने तर पहुँचवाला नक्कली किसानले सजिलै लिन सक्ने कानून बनेको भन्दै किसानले चर्को विरोध गर्दै आएका थिए। तर प्रदेश सरकारले 1 वर्ष अघि नै तयार गरेको कृषि विधेयकको दफा 14 र 15 मा कृषि सेवा टेवा र बिउ पुँजी उपलब्ध गराउने सम्बन्धी व्यवस्थाले अनुदान 3 निकायबाट वितरण गर्न सकिने खुकुलो बनाइएको छ। जबकि अनुदान एकद्वार प्रणालीबाट वितरण गर्नुपर्ने भन्दै वास्तविक किसान र कृषि विज्ञले यसमा बहस गर्दै आएका छन्। विधेयकको दफा 14 ले मन्त्रालय वा कार्यालयले कृषि उपज उत्पादन, भण्डारण, प्रशोधन, बजारीकरण र निर्यात प्रवर्धनमा सहयोग गर्न सेवा टेवा उपलब्ध गराउने उल्लेख छ। दफा 15 ले कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न प्रदेश सरकारले ऐन बमोजिम सूचीकृत किसानलाई बिउ पुँजी उपलब्ध गराउने उल्लेख छ। अनुदान दुरुपयोग भइरहेका कारण एकद्वार प्रणालीबाट अनुदान वितरण हुनुपर्ने आवाज उठिरहेका बेला कृषि मन्त्रालयले अनुदान बाँडफाँडमा थप जटिलता उत्पन्न हुने गरी विधेयक ल्याएको प्रदेश सरकारका कानून अधिकृतहरू नै बताउँछन्। विधेयकले एउटै प्रकृतिको अनुदान प्रदेश सरकार, मन्त्री परिषद, मन्त्रालय र कार्यालयले बाँड्न सक्ने गरी व्यवस्था गरेको कानूनी दृष्टिले अमिल्दो रहेको प्रदेश सभा कानून अधिकृत मनोज गुप्ताले बताए। नीति नियम बनाउने मन्त्रालयले कार्यक्रम कार्यान्वयन गर्ने कार्यालयको अधिकार नै खोज्ने गरी विधेयक ल्याएको उनले दावी गरे। विधेयकमा उल्लेख गरिएको बिउ पुँजी वितरण प्रदेश सरकार अर्थात् मन्त्री परिषदले गर्ने व्यवस्था आफैमा त्रुटिपूर्ण रहेको गुप्ता बताउँछन्। नीति नियम बनाउने र नियमन गर्नुपर्ने निकायले अनुदान वितरण गर्दा निर्णय उपर उजुरी र पुनरावेदन गर्ने ठाउँ नै नहुने अवस्था विधेयकले सिर्जना गर्न खोजेको प्रदेश प्रमुख कार्यालयका कानून अधिकृत प्रकाश सापागाईले बताए। दफा 14 ले मन्त्रालय वा कार्यालय तथा दफा 15 ले प्रदेश सरकार अर्थात् मन्त्री परिषदले बिउ पुँजी दिने कार्य अमिल्दो र मन्त्री परिषदले मन्त्रालयले बनाएको कार्यविधि र मापदण्डमा टेकेर कार्य गर्ने व्यवस्था त्रुटिपूर्ण रहेको ठम्याई प्रदेश प्रमुख देवकोटाको छ। देवकोटाले प्रदेश सरकार, मन्त्री परिषद र मन्त्रालय अनुदान वितरणमा प्रत्यक्ष संलग्न नभई नीति निर्माणमा संलग्न हुने गरी विधेयक परिमार्जन हुन उपयुक्त हुने सन्देश सभामुख मार्फत प्रदेश सभालाई पठाएका हुन्। 3 वर्ष अघि सर्वोच्च अदालतमा परेको रिट खारेज भएपछि कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य आयोजना अघि बढाउने बाटो खुलेको छ। आयोजना विरुद्ध 2078 असारमा सर्वोच्चमा मुद्दा दायर भएको थियो। सर्वोच्चका न्यायाधीश डाक्टर कुमार सुडाल र विनोद शर्माको इजलासले आइतबार आयोजना विरुद्ध परेको रिट खारेज गरेको छ। तर फैसलाको पूर्णपाठ नआएको अधिवक्ता राजाराम घिमिरेले बताए। कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य आयोजना अन्तर्गत कालीगण्डकी नदीको पानी डाइभर्सन गर्ने सरकारको निर्णय विरुद्ध 3 अधिवक्ताले सर्वोच्चमा मुद्दा दर्ता गरेका थिए। वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा, अधिवक्ता द्वय तुलसीराम पोखरेल, अदिता कार्की र एपेक्स कन्स्ट्रक्सन प्रणालीले यो आयोजना रोक्न माग गर्दै सर्वोच्चमा रिट दर्ता गरेका थिए। उनीहरूले आयोजना रोक्न तथा यो नदीबाट गिटी ढुङ्गा बालुवा निकाल्न रोक लगाउन माग गरेको निवेदनमा केही निर्देशन सहितका आदेश आए पनि आइतबार ढिलो फैसला आएको र त्यसको पूर्ण विवरण नआएकाले सबै नखुलेको घिमिरेले जनाएका छन्। निर्देशनमा डाइभर्सनमा नदी सभ्यता नबिगारी कति प्रतिशत पानी लैजाने हो सबै खुलाउनु पर्ने सहितको हुन सक्ने उनको आकलन छ। नेपालको सभ्यता र संस्कृतिसँग जोडिएको गण्डकी नदीको अस्तित्व नै समाप्त पार्ने गरी काली गण्डकी पानी डाइभर्सन गर्ने सरकारको निर्णयले सनातन हिन्दूहरूको आस्थामाथि प्रहार भएको रिट निवेदकहरूको दाबी थियो। नेपालको सभ्यता र संस्कृतिसँग जोडिएको गण्डकी नदीको अस्तित्व नै समाप्त पार्ने गरी काली गण्डकी पानी डाइभर्सन गर्ने सरकारको निर्णयले सनातन हिन्दूहरूको आस्था, विश्वास, मूल्य र मान्यता बोकेको हिमालय मुक्तिनाथबाट प्रवाहित पवित्र एवं पुण्य नदी र शालिग्राम प्राप्त गर्ने क्षेत्रको दोहन गर्ने उद्देश्य सरकारको देखिएको दावी गरिए पनि दावी बमोजिमको प्रमाण नपुगेको हो। उनीहरूले सो परियोजना संविधान, कानून, प्रतिवादित नजिर र अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत भएको दावी गरेका थिए। 2078 सालमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले कालीगण्डकी डाइभर्सन परियोजनाको कार्यालय बुटवलमा स्थापना गरेर उद्घाटन गरेका थिए। सरकारले कालीगण्डकी आयोजना अगाडि बढाउन लागेपछि कालीगण्डकीको तटीय क्षेत्रबाट चर्को विरोध भएको थियो। आयोजनाको कार्यालयको उद्घाटन गरेपछि गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलसहित गण्डकी प्रदेश र पाल्पाका स्थानीय बासिन्दाले विरोध जनाएका थिए। आयोजनाले लुम्बिनी प्रदेशका पाल्पा, गण्डकीको स्याङ्जा र तनहुसम्म 10वटा स्थानीय तहको भौगोलिक क्षेत्रमा प्रत्यक्ष नकारात्मक प्रभाव पर्ने भन्दै विरोध भएको हो। यो आयोजनामा केही व्यक्तिले दुई प्रदेशबीचको प्रतिष्ठाको विषय बनाउन खोजे पनि सर्वोच्चले त्यसको निकास दिएको छ। तिहार सुरु भएसँगै देउसी भैलोको स्मरण हुन्छ। देउसीमा मादलको धुनमा नाचगान र रमाइलो गरेको पल याद आउँछ। अब यस वर्षको तिहार सुरु हुन केही दिन मात्रै बाँकी छ, त्यसैले पनि अहिले काठमाडौँमा मादल किन्नेहरूको भिड छ। अन्य समयमा खोजी नहुने मादल तिहारको समयमा भन्ने किन्ने र बेच्नेहरूको घुइँचो लाग्छ। विभिन्न जिल्लाबाट मादल खरिद गर्नका लागि काठमाडौँ आइपुग्छन्। आफूलाई मनपर्ने मादल छानेर किन्ने र घर लागि तिहारमा रमाउने हेतुले टाढाबाट काठमाडौँ मादल किन्न ग्राहकहरू आउने गरेका छन्। ओखलढुङ्गाको केतुकेबाट मादल किन्न आएका सुमन तामाङ
गाउँघरमा देउसी भैलो खेल्नेलाई मादल अनिवार्य हुने र मादल बिना रमाइलो नहुने बताउँछन्। त्यसैले पनि समूहका लागि मादल किन्न आएको बताउँछन्। अन्य ठाउँमा भन्दा विष्णु म्युजिक सपमा राम्रो मादल पाइने भएकाले आफू काठमाडौँ आएको बताए। उनले आफूले विष्णु म्युजिक सपबाट 3 वर्ष यता मादल किन्ने गरेको बताए। उनले भने गाउँघरमा देउसी भैलो खेल्नेलाई मादल चाहिन्छ, यसले रमाइलो पनि हुन्छ, मादल राम्रो पाइन्छ। म यहाँ आउन थालेको 3 वर्ष भयो। रीतिरिवाज संस्कृति जगेर्ना पनि भयो। काठमाडौँको विष्णु म्युजिक सब सञ्चालन गर्दै आएका व्यवसायी रिप बहादुर कुलले गत वर्षको तुलनामा यस वर्ष मादलको व्यापार राम्रो रहेको बताए। उनले 25 वर्ष यता काठमाडौँको बसन्तपुर क्षेत्रमा मादल व्यापार गर्दै आएको बताउँदै उनले 1300 देखि 12,000 सम्मका मादल आफूले पसलमा राख्ने गरेको बताए। यस वर्ष 1500 को हाराहारीमा मादल बेच्ने आफ्नो लक्ष्य रहेको बताए। मादलको लागि काठ सहजै पाउने भए पनि छाला भने ल्याउन गाह्रो रहेको बताए। तिहार आउँदैछ, मध्यम व्यापार भइरहेको छ, भर्खर सुरु हुँदैछ, ग्राहकहरू आइरहनु भएको छ। पहिलाको तुलनामा मादल राम्रै बिक्री भएको छ। व्यापार अलि बढेकै हो। मैले 25 वर्ष जति भयो व्यापार गरेको। 1300 देखि 12,000 सम्मका मादल छन्। उनले भने काठ मकवानपुरतिरबाट ल्याउँछौँ। तिहारमा 1500 वटा जति मादल बेचिन्छ होला। मादलको सामान छालाहरू ल्याउन गाह्रो छ। छाला फोहोर पनि भयो। नेपाली बाजा, लोक बाजा छ, सरकारले केही संरक्षणमा लागेको छैन। हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउन जरुरी छ। उनले नेपाली लोक बाजालाई सरकारले संरक्षण गर्न जरुरी रहेको बताए। एउटा मादल तयार गर्न करिब 10 दिन लाग्ने मादल व्यवसायीहरू बताउँछन्। काठ खोपेर ढुङ्ग्रो बनाउनु पर्ने भएकोले अत्याधिक मेहनत र समय लाग्छ। विगतकै मूल्यमा मादल बेचिरहेको र बजार मूल्य चित्त बुझ्दो नरहेको व्यवसायीहरूको भनाइ छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2081 को मस्यौदा तयार भइसकेको घोषणा गरेका छन्। आइतबार सिंहदरबारमा आयोजित मन्त्रालयले 100 दिनमा गरेको कामको समीक्षा कार्यक्रममा मन्त्री शाहले बालबालिका सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न मस्यौदा तयार भइरहेको र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 संशोधन विधेयक मन्त्री परिषदमा पेश गरिसकिएको जानकारी दिए। साथै उनले हिंसा पीडित महिलाहरूका लागि भक्तपुरको सूर्यविनायक नगरपालिकामा मङ्गला साहाना दीर्घकालीन पुनर्स्थापना गृह निर्माणको काम छिट्टै सुरु हुने बताउँदै करिब 30 करोड लागतमा निर्माण प्रक्रिया अघि बढ्ने जानकारी दिए। मन्त्रालयका अनुसार महिला उत्थान परियोजना अन्तर्गत बन्ने यो गृहले लैङ्गिक हिंसामा परेका पीडितलाई दीर्घकालीन आश्रय र सेवा प्रदान गर्नेछ। मन्त्री शाहले भने बालबालिका सम्बन्धी ऐन संशोधनको तयारी भइरहेको छ भने मानव बेचबिखन विरुद्धको नीति मस्यौदा समिति गठन गरेर तयार गरिएको छ। सूर्यविनायकमा बन्ने पुनर्स्थापना गृहका लागि जग्गा विवाद समाधान भइसकेको छ र करिब 30 करोड लागतमा पुनर्स्थापना केन्द्र निर्माण हुनेछ। सडक बालबालिकाको व्यवस्थापनमा पनि सरकारले उल्लेख्य प्रगति गरेको उनले दावी गरे। वैदेशिक रोजगारको मागपत्र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमै प्रमाणीकरण गर्न फेरि चलखल सुरु भएको छ। यसअघि श्रम मन्त्री हुँदा गरेको प्रयास असफल भए पनि शरद सिंह भण्डारीले फेरि मागपत्रको प्रमाणीकरण काठमाडौँबाटै गर्न सकिने गरी मन्त्री परिषदमा अर्को प्रस्ताव लैजाने तयारी गरेका छन्। भण्डारी श्रम मन्त्री हुँदा पुस 2080 मा जारी भएको वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ र स्वीकृत गर्ने कार्यविधि 2080 यसअघिका श्रम मन्त्री डीपी अर्यालले गत 6 वैशाखमा खारेज गरेका थिए। खारेज भएको विवादास्पद व्यवस्था मन्त्री भण्डारी फेरि बिउताउन लागेका छन्। दूतावासहरूले कम्पनीको वित्तीय अवस्था, श्रमिक ठगिने सम्भावनादेखि भविष्यको जोखिमसम्मलाई ध्यानमा राखेर प्रमाणीकरण नगरेका मागपत्र काठमाडौँमा श्रम वा परराष्ट्र मन्त्रालयबाटै प्रमाणीकरण गराउने गरी निर्देशिका संसदको गृह कार्य भएको हो। विशेष गरी कोरियाबाट E7 भिसाका नाममा मागपत्र ल्याउने र सिंहदरबारबाटै प्रमाणीकरण गराउने योजनाका साथ यसअघि खारेज भएको व्यवस्था बिउताउन खोजिएको हो। यसअघि दूतावासको मात्रै अधिकार रहेको विषयलाई श्रम मन्त्रालयमै ल्याउन खोज्दा परराष्ट्र मन्त्रालय तयार भएको थिएन। वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ निर्देशिका 2075 मा संशोधन गर्ने श्रमको प्रस्तावमा परराष्ट्र मन्त्रालयको आपत्ति थियो। 27 चैत्र 2079 मा श्रम मन्त्रालयले मागपत्र प्रमाणीकरण सम्बन्धी व्यवस्था संशोधन गर्ने प्रक्रियाका क्रममा पठाइएको रायमा परराष्ट्र मन्त्रालयले झण्डै 6 महिनापछि 18 असोज 2080 मा जवाफ फर्काएको थियो। 15 दिनभित्र सम्बन्धित दूतावास नियोगले प्रमाणीकरण नगरेमा देशभित्रबाटै त्यस्तो मागपत्रको प्रमाणीकरण गर्न सकिने व्यवस्था प्रस्ताव गरिएकोमा परराष्ट्र मन्त्रालयले फरक राय दिएको थियो। युरोपेली मुलुकमा जाने नेपालीको कामदार मागपत्र प्रमाणीकरण गर्नुपर्ने हो वा होइन भन्ने विषयमा अध्ययन अनुसन्धान गर्नुपर्ने र गन्तव्य मुलुकसँग विस्तृत छलफल गर्न उपयुक्त हुने राय दिएको थियो। सरकारी टोलीले विस्तृत अध्ययन गरेपछि मात्रै प्रतिवेदनका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीलाई ती मुलुकमा पठाउने वा नपठाउने सम्बन्धमा निर्णय लिन उपयुक्त हुने रायपत्रमा उल्लेख थियो। कुन कुन देशबाट कति संख्यामा नेपाली कामदारको माग भइआएको छ त्यसको विवरण र मागपत्र प्रमाणीकरण गर्नु पूर्व कम्पनी भ्रमण गर्न लाग्ने आर्थिक र मानव साधनको
भ्रमणको खर्चको जानकारी सम्बन्धित नेपाली नियोगबाट माग गर्ने र माग बमोजिमको स्रोत साधन नियोगलाई उपलब्ध गराएपछि जाँचबुझ निर्देशिकामा व्यवस्था भए बमोजिम कम्पनी भ्रमण गर्न लगाएर रोजगारदाता कम्पनीले कामदारलाई सम्झौता अनुसार काम दिने र करार अवधि सकिएपछि कामदार स्वदेश फर्कने ग्यारेन्टी समेत माग गर्न लगाउने नियोगले भ्रमणको प्रतिवेदनका आधारमा मागपत्र प्रमाणीकरण गर्ने नगर्ने निर्णय लिने गरी निर्देशन दिने व्यवस्था गर्न उचित हुने मन्त्रालयको मन्त्री स्तरीय निर्णय अनुसार राय छ। तर परराष्ट्रको राय विपरीत तत्कालीन श्रम मन्त्री भण्डारीले वैदेशिक रोजगारको मागपत्र जाँचबुझ र स्वीकृत सम्बन्धी कार्यविधि जारी गरेका थिए। उनले काठमाडौँबाटै मागपत्र प्रमाणीकरण गर्न मिल्ने गरी कार्यविधि बनाएपछि परराष्ट्र मन्त्रालय रुष्ट बनेको थियो। त्यसैले कार्यविधि लागू गर्न पनि परराष्ट्रले सहयोग गरेन। अब फेरि दूतावासबाट 15 दिनभित्र प्रमाणीकरण नभएका मागपत्रहरू सिंहदरबारबाटै प्रमाणीकरण हुने व्यवस्था गर्न लागि श्रम मन्त्री भण्डारीले बताएका छन्। जर्मनीको दूतावासमा सीमित संख्यामा कर्मचारीहरू छन्, तर सो नियोगले धेरैवटा देशहरूको मामिला हेर्नुपर्छ। उनले भने त्यहाँ कर्मचारी अभावमा मागपत्र प्रमाणीकरण हुन सकेको छैन। त्यसैले अब यसअघिकै व्यवस्था अनुसार यताबाट पनि प्रमाणीकरण गर्ने व्यवस्था गर्न लागेका छौं। मन्त्री भण्डारीले यो सूचना प्रविधिको युग भएकाले अब दूतावासबाटै मागपत्र प्रमाणीकरण गरिराख्नुपर्ने आवश्यकता नभएको बताए। नेपालबाटै दुनियाँकै अवस्था देख्न र बुझ्न सकिने बताए। दूतावासहरूले पनि माग आएका कम्पनीमै पुगेर अवस्था अध्ययन गर्न नसक्ने भएकाले तोकिएको अवधिमा मागपत्र प्रमाणीकरण नभई काठमाडौँबाटै प्रमाणीकरण गर्नुपर्ने उनको मत छ। विदेशबाट श्रमिक माग गर्दा कामदारको संख्या, किसिम, योग्यता, कामदारले पाउने पारिश्रमिक, सुविधा तथा सेवाका अन्य शर्तहरू उल्लेख गरी रोजगारदाता संस्थाले म्यानपावर एजेन्सीलाई पठाएको पत्र नै मागपत्र डिमान्ड लेटर हो। यो मागपत्र हालसम्म सम्बन्धित देश हेर्ने नेपाली दूतावास वा नियोगले प्रमाणीकरण गर्दै आएका छन्। 31 वैशाख 2075 मा मन्त्री परिषद बैठकले स्वीकृत गरेको वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ निर्देशिका 2075 मा मागपत्रको प्रमाणीकरण विदेश स्थित नेपाली दूतावासबाट मात्रै हुने उल्लेख छ। वैदेशिक रोजगार नियमावलीको नियम 52 ख ले ऐन नियमावली तथा निर्देशिकाको प्रतिकूल हुने गरी कार्यविधि बनाउन रोक लगाएको छ। स्रोतका अनुसार अहिले श्रम मन्त्री भण्डारीले मागपत्रको प्रमाणीकरण सम्बन्धी विद्यमान व्यवस्था संशोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई मनाएका छन्। यसअघि खारेज भएको कार्यविधिले श्रम मन्त्रालयको रोजगार व्यवस्थापन महाशाखा प्रमुखको संयोजकत्वमा वैदेशिक रोजगार विभागका उपसचिव, श्रम मन्त्रालयको कानून तथा फैसला कार्यान्वयन शाखाका उपसचिव र परराष्ट्र मन्त्रालयका उपसचिव सहितको उच्चस्तरीय समिति बन्ने व्यवस्था गरेको थियो। अब पनि यही व्यवस्थालाई निरन्तरता दिने योजना छ। 22 पुस 2080 मा श्रम मन्त्रालयले एक सूचना जारी गर्दै 15 दिनसम्म दूतावासहरूले प्रमाणीकरण नगरेका मागपत्र समिति समक्ष पेश गर्न आह्वान गरेको थियो। त्यसपछि व्यवसायीहरूले धमाधम काठमाडौँमा मागपत्र पेश गरेका थिए, तर सिंहदरबारमा बसेर मागपत्र प्रमाणीकरण गर्न कार्यविधि मार्फत बनाइएको उच्चस्तरीय समितिले एउटा पनि मागपत्र प्रमाणीकरण गर्न सकेन। मागपत्र हेर्न बनाइएको उच्चस्तरीय समितिमा परराष्ट्र मन्त्रालयले आफ्नो प्रतिनिधि नपठाउँदा मन्त्री भण्डारीको प्रयास असफल भएको थियो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुकको अर्थतन्त्र चलायमान हुँदै गएको बताएका छन्। नयाँ सरकार बनेर 100 दिन पूरा गरेको समीक्षा गर्दै अर्थमन्त्री पौडेलले नीतिगत स्थिरता र राजनीतिक स्थिरतासँगै देशको अर्थतन्त्र सकारात्मक बाटोतर्फ जान थालेको बताएका हुन्। नेपाली कांग्रेस र नेकपा एमाले बीचको समीकरणमा बनेको यो सरकारमा एमाले नेता विष्णु प्रसाद पौडेल चौथो पटक अर्थमन्त्री बनेका छन्। अर्थमन्त्री बन्नु अघिका नीतिहरूमा सैद्धान्तिक रूपमा केही पनि बदलिएको छैन, तर शेयर बजारमा उछाल छ, हरियाली छाएको छ, आर्थिक वृद्धि दरलाई अनुमान गर्न सक्ने अवस्थाको निर्माण भएको छैन। उत्पादनमूलक क्षेत्रमा पनि वृद्धि दर देखिने गरी छैन। लगानी योग्य रकम बैंकिङ प्रणालीमा थुप्रिएको छ। निराश लाग्दो कर्जा प्रवाह छ। यस्तो अवस्थामा पनि मुलुकको अर्थतन्त्र अब चलायमान भएको सरकारको दाबी छ। लागु औषध गाँजासहित धनुषा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। 221 केजी 38 ग्राम गाँजासहित प्रहरीले प्रकाश लुडुवालाई पक्राउ गरेको हो। धनुषा प्रहरीबाट विशेष सूचनाको आधारमा खटेको टोलीले जनकपुर धाम 14 बाबा आयल सेन्टर अगाडिबाट भीमफेदी गाउँपालिका 2 का 24 वर्षीय लुडुवालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले बताए। मकवानपुरको भीमफेदीबाट जनकपुरतर्फ आउँदै गरेको ना 5 ख 177 नम्बरको मिनी ट्रकलाई रोकेर चेक जाँच गर्दा उक्त ट्रकको पछाडिपट्टिको बडीको भागमा फल्स बटम बनाई लुकाई छिपाई गरी ल्याउँदै गरेको प्रतिबन्धित 221 केजी लागु औषध गाँजा बरामद गरिएको प्रहरीले जनाएको छ। साताको पहिलो दिन आइतबार शेयर बजारको परिसूचक नेप्से 2617 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 9.19 अङ्क घटेको हो। कारोबार रकम पनि घटेको छ। बिहीबार 5 अर्ब 41 करोडको कारोबार भएकोमा आइतबार 4 अर्ब 73 करोडको कारोबार भयो। कुल 91 कम्पनीको मूल्य बढ्दा 141 को घट्यो भने 11 को स्थिर रह्यो। जीवन बीमा समूह 1.15, फाइनान्स 1.11, होटल तथा पर्यटन 0.69, हाइड्रोपावर 0.47 र व्यापार 0.20% बढे। यी बाहेकका सबै
समूहगत सूचक घटेका छन्। बैंकिङ समूहको सूचक सबैभन्दा धेरै 1.30% घट्यो। पहिलो त्रैमासिक वित्तीय विवरण पनि त्यति सन्तोषजनक नदेखिएपछि यो समूहले लगानीकर्तालाई उत्साह दिन सकेको छैन। त्यस्तै विकास बैंक 0.51, लगानी 0.17, उत्पादन 0.91, माइक्रो फाइनान्स 0.73, निर्जीवन बीमा 0.44 तथा अन्य समूह 0.32% घटे। यस दिन लाइफ इन्स्योरेन्स कर्पोरेसन, रिभर फल्स पावर, माइखोला हाइड्रो पावर र समृद्धि फाइनान्सको मूल्य 10% बढ्यो। कालिचोक दर्शनको 9.77, मकर जितुमाया हाइड्रोको 7.39, नेपाल फाइनान्सको 6.68, जानकी फाइनान्सको 5.90% मूल्य बढ्यो। नेपाल एसबीआई बैंकको मूल्य 6.79% घट्यो। प्राइम कमर्सियल बैंकको 4.17, रावा इनर्जीको 4.03 तथा आईसीएफसी फाइनान्सको 3.83% घट्यो। कारोबार रकमका आधारमा आईसीएफसी फाइनान्स, नेपाल एसबीआई बैंक, सीईडीबी हाइड्रो पावर, नेपाल फाइनान्स र समृद्धि फाइनान्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। भारतको संघीय राजधानी नयाँ दिल्लीमा हावाको गुणस्तर मानव स्वास्थ्यका लागि घातक अवस्थामा पुगेको छ। आइतबार दिल्लीको आनन्द विहारमा हावाको गुणस्तर मापन सूचक AQI 406 र अलिपुर क्षेत्रमा 403 मापन भएको भारतको केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार AQI 300 भन्दा माथि पुगेमा मानिसका लागि डरलाग्दो वा घातक हुन्छ। तर दिल्लीका कतिपय ठाउँमा AQI 400 नागेको छ। बिहान दिल्लीमा हावाको गुणस्तर औसतमै 356 AQI पुगेको छ। वायु प्रदूषणका कारण दिल्लीमा आँखा पोल्ने, घाँटी खसखस हुने र श्वास प्रश्वासका बिरामी बढेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। तिहार नजिकै गरेकाले हावाको प्रदूषण अझै बढ्ने भन्दै डाक्टरहरूले चिन्ता व्यक्त गरेका छन्। दिल्लीमा तिहारमा पटाका लगायतका विस्फोटक पदार्थ अत्याधिक पड्काउँदा त्यसको धुवाँले वायु प्रदूषण निकै बढ्ने गरेको छ। यो समयमा दिल्लीको छिमेकी राज्यहरू हरियाणा, उत्तर प्रदेशका किसानले खेतमै पराल जलाउने भएका कारण पनि दिल्लीमा प्रदूषण बढ्ने गरेको छ। सरकारले कृषि अवशेष जलाउने काम रोक्न गरेको पहल किसान आन्दोलनका कारण विफल भएको थियो। फिलिपिन्समा उष्णकटिबन्धीय आँधी ट्रामीका कारण मृत्यु हुनेको संख्या 100 भन्दा बढी पुगेको उद्धारकर्मीहरूले बताएका छन्। आँधीपछि आत्तिएर एउटा तालमा हाम फालेका दर्जनौं मानिस अझै हराइरहेका छन् भने उनीहरूको खोजी भइरहेको छ। गत अक्टोबर 24 मा फिलिपिन्समा आएको ट्रामी यस वर्षको सबैभन्दा घातक आँधीमध्ये एक थियो। राष्ट्रिय विपद निकायका अनुसार भूकम्पका कारण 5 लाख भन्दा बढी मानिस आफ्नो घर छाड्न बाध्य भएका छन् भने कम्तीमा 36 जना हराइरहेका छन्। सबैभन्दा बढी प्रभावित बिकोल क्षेत्रमा प्रहरीले 38 जनाको डुबेर मृत्यु भएको जनाएको छ। बिकोलका क्षेत्रीय प्रहरी निर्देशक आन्द्रे डिजोनले भने, हामीलाई अझै पनि धेरै फोन आइरहेका छन्। हामी सकेसम्म धेरै मानिसहरूलाई बचाउने प्रयास गरिरहेका छौं। आशा छ त्यहाँ थप मृत्यु हुने छैन, उनले भनेका छन्। अन्तमा खेल खबर। तोहुरा खातुनको ह्याट्रिकमा भुटानलाई हराउँदै साबिक विजेता बंगलादेश साफ वुमन्स च्याम्पियनशिप 2024 को फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वरस्थित दशरथ रंगशालामा आइतबार भएको पहिलो सेमी फाइनलमा बंगलादेशले भुटानमाथि 7-1 को एकपक्षीय जित हात पार्दै लगातार दोस्रो पटक फाइनलमा पुगेको हो। बंगलादेशमा समग्रमा तेस्रो पटक फाइनल पुगेको हो। सन् 2016 मा पहिलो पटक फाइनल पुग्दा भारतसँग पराजित भएको भारतले 2022 मा काठमाडौँमा भएको साफमा नेपाललाई हराएर उपाधि जितेको थियो। बंगलादेशले अब फाइनलमा नेपाल भारतबीच हुने दोस्रो सेमी फाइनलको विजेता खेल्नेछ। पहिलो हाफमा तोहुरा र कप्तान सबिना खातुनले 2-2 गोल गर्दा रितु पूर्णा चाकमाले 1 गोल गरेकी थिइन्। तोहुराले दोस्रो हाफमा 1 गोल थप्दै ह्याट्रिक पूरा गरिन्। पहिलो हाफमा बंगलादेशले भुटानमाथि 5-1 को अग्रता बनाएको थियो। नेपाल साफ महिला च्याम्पियनशिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वरस्थित दशरथ रंगशालामा आइतबार भएको सेमी फाइनल खेलमा भारतलाई पेनाल्टी सुटआउटमा 4-2 ले पराजित गर्दै नेपाल फाइनलमा पुगेको हो। निर्धारित समयमा दुवै टोलीको 1-1 गोल भएको थियो। अब फाइनलमा नेपालले बंगलादेशसँग खेल्नेछ। दुवै टोलीले पहिलो हाफमा गोल रहित बराबरी खेलेका थिए। निर्धारित 45 मिनेट तथा अतिरिक्त 3 मिनेटको समयमा पनि नेपाल र भारतले गोल गर्न सकेनन्। पहिलो हाफमा भारतले नेपालमाथि दबाव बनाइराख्दा नेपाल गोल गर्नबाट चुक्यो। नेपाल र भारत दुवैले केही उत्कृष्ट अवसर प्राप्त गरे पनि गोल गर्न भने सकेनन्। मध्यान्तरपछिको खेलमा नेपालकी रेखा पौडेलले रातो कार्ड पाएपछि मैदान छोड्नु परेको थियो। खेलको 51औं मिनेटमा दोहोरो पहिलो कार्ड पाएपछि उनले मैदान छोड्नु परेको हो। नेपाल त्यसपछि 10 खेलाडीमा सीमित बन्यो। रेखाले रातो कार्ड पाएपछि नेपाली दर्शकहरूले केही बेर नाराबाजी गरेका थिए। दोस्रो हाफमा भारतकी संगीता बास्फोरले उत्कृष्ट गोल गर्दै अग्रता लिइन्। भारतले गोलको खुशी मनाइरहेको अवस्थामा नेपालले लगत्तै गोल गरेको थियो, तर रेफ्रीले उक्त गोललाई मान्यता दिएनन्। तनावका कारण खेल लामो समयसम्म रोकिएको थियो। खेल पुनः सुरु भए लगत्तै नेपालकी सावित्रा भण्डारी साम्बाले गोल गर्दै खेललाई 1-1 गोलको बराबरीमा पुर्याइन्। त्यसपछि गोल हुन नसक्दा खेल टाई ब्रेकरमा धकेलिएको थियो। टाई ब्रेकरमा नेपालले 4 तथा भारतले 2 गोल मात्र गर्न सक्यो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले किन कमजोर बन्दैछन् नेपालीका हाड, यस विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौं। हिजो आजको पुस्ताको त हाडै कच्चा,
सानै ठाउँबाट पनि लडेकी पिटिकै भाँचिने, हातखुट्टा झनै कमजोर, सामान्य रूपमै भर्याङ ओर्लन्दा फर्किएको खुट्टा कुर्कुच्चाबाट भाँचिएका कैयौं दृष्टान्त छन्। न खानपिन गतिलो, न खेतीपातीका काम, न त शारीरिक अभ्यास नै। कसरी बलियो होस् त हड्डी। पाका पुरानाहरूबाट यस्तै यस्तै सुन्न पाइन्छ अहिले। उनीहरू उहिले र अहिलेको खानपान, रहनसहन, उठबस, काम विशेष तथा बानी बेहोराको तुलना गर्ने गर्छन्। उनीहरूको भोगाईमा अहिलेको पुस्ताको शारीरिक तन्दुरुस्ती पहिले जस्तो छैन। टेबल वर्क धेरै छ तर शारीरिक अभ्यास न्यून। हिँडाइ त झन् छँदै छैन। 1 किलोमिटरलाई पनि गाडी चढ्छन्। त्यसैले यो पुस्ताको स्वास्थ्य पनि बलियो छैन। घाँसका भारीसित लड्दा होस् या रुखबाट भुइँमा खस्दा समेत हातखुट्टा नभाँचिने अनुभव उनीहरू सुनाउँछन्। घाँस, दाउरा र लेगबेसी धेरै हुने र हिँड्ने बाटो पनि खेतबारीका कान्लाबाट उक्लिने र ओर्लिने खालको हुने, त्यसैले शारीरिक अभ्यास प्रशस्त मात्रामा पुग्ने उनीहरूको अनुभव छ। अनि खानपानका अनुभव पनि निकै रोचक छन्। एउटा लैनो भैँसीको घिउ र दूध एक्लैले खाने रे, त्यसकारण हड्डी बलियो बन्ने र सानातिना चोटले केही असर नगर्ने उनीहरूको अनुभव छ। नेपालका हाडजोर्नी सम्बन्धी विशेषज्ञ चिकित्सक कैलाश भण्डारी पाका पुस्ताकै अनुभवप्रति सहमत छन्। के नेपालीका हाड पाका पुस्ताहरूका यस्तै अनुभव जस्तै कमजोर हुँदै गएका हुन्? डाक्टर भण्डारी केही हदसम्म कारण यिनै हुन् भन्छन्। अहिले सानातिनै चोटपटकमा पनि हाड भाँचिने गरेका छन्। एउटै हात या खुट्टा पटक पटक भाँचिएर अस्पताल ल्याउने बिरामी धेरै भेटिन्छन्। हिज ट्रेकिङ गर्दा उहाँहरू सामान्य रूपमा लडेको मात्र बताउनुहुन्छ, तर हड्डीमा क्षति धेरै पुगेको छ। हड्डीको यस प्रकारको रुग्णतामा डाक्टर भण्डारीले दिने कारण पनि उस्तै छ। खानपान, आहार विहार र अहिलेको खानाको शुद्धतामा ह्रास। उनी भन्छन्, खानपान त उही हो, धेरैको जङ्क फुड अर्थात् बजारमा पाइने तयारी खाना नै हुन्छ र शारीरिक अभ्यास छैन। खाना बनाउन, शारीरिक अभ्यास गर्न या हिँड्नै पनि मानिस चाहिँदैन। शौखिन बन्दै गएको छ। उसको टेबल वर्क बढी छ अनि शारीरिक सक्रियता कम। तर उही खानेकुरामा पनि पहिले र अहिले पाउने प्रोटिन या अन्य खनिजहरूको प्रचुरता फरक पर्दै गएको छ। शुद्धतामा ह्रास आइरहेको छ। उही खानेकुरामा पनि पहिले र अहिले पाइने प्रोटिनको शुद्धतामा किन फरक? यसको कारण विषादीको प्रयोग, माटोमा प्रयोग गरिने आधुनिक अर्थात् रासायनिक मलको प्रयोग हो। यसले खानामा पाइने प्रोटिनको शुद्धतामा फरक पर्दै गएको उनको तर्क छ। त्यसैगरी आउटडोर एक्टिभिटिज कम हुँदै जाँदा आवश्यक शारीरिक अभ्यास नपाएर तथा हड्डी खुम्सिएर रहने या जाम हुने अवस्था समेत देखिएको डाक्टर भण्डारीको भनाइ छ। अहिलेका बालबालिकालाई घरमै होस् या विद्यालयमा खेल्ने खेल मैदानको उपलब्धता नै नभएको उनको भनाइ छ। हेर्नुहोस्, न बालबालिकालाई खेल्न न विद्यालयमा खेल मैदान छन् न त घरमै। विद्यालय पनि प्राय बाटोका नजिक या साँगुरा जमिनमा बनेका छन्, जहाँ खेल्नका लागि जमिन नै छैन। घरको त झन् कुरै भएन। 4 आना भएपछि घर बनाउने घडेरी पुगिहाल्यो। केटाकेटीलाई खेल्ने मैदानका बारेमा कसले सोचिदिने? यसरी सहरका बालबालिका साँगुरोमै खुम्सिएर बस्नुपर्दा तिनका हाडले शारीरिक तन्दुरुस्ती बन्न पाएका छैनन्, डाक्टर भण्डारीको भनाइ छ। उनका अनुसार अल्छी तथा शौखिन दिनचर्या, हाडलाई आवश्यक पर्ने भिटामिन डी को उपलब्धताको कमी र सूर्यको किरणको पहुँचबाट टाढा रहेको मानिसको दैनिकी पनि हाड कमजोर बन्दै जानु अरू केही कारण हुन्। हाम्रो शरीरमा भिटामिन डी को मात्रा विश्व स्वास्थ्य संगठनले तोकेको मात्राभन्दा कम रहेको उनी बताउँछन्। जोरपाटी स्थित नेपाल अर्थोपेडिक अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर भण्डारी विशेष गरी अहिलेको बालबालिकाको स्वास्थ्यप्रति चिन्ता व्यक्त गर्छन्। उनी भन्छन्, बालबालिकाको स्वास्थ्य अवस्था देखेर चिन्ता लाग्छ। उनीहरूका हातखुट्टा त खुर्सानीको बोट जस्तै बन्दै गएका छन्। अलिकति बल गरे कि पिटिक्क भाँचिने। कारण त तिनै हुन्, खानपान र आहार विहार। कारण धेरै होलान्। दिन प्रतिदिन कमजोर बन्दै गएको देख्छु उनीहरूको हड्डी। उनीहरूको अनुभवमा अहिलेको पुस्ता एक तला पनि भर्याङ चढ्न अल्छी मान्छ। लिफ्ट छ भने त्यसैबाट जान्छ। अरू पनि यस्तै हो कि पसिना निकालेर काम गर्न चाहँदैन। बजारको खानाको उपभोगमा वृद्धि, रक्सी तथा अन्य मादक पदार्थहरूको सेवनले पनि हाडको क्षयीकरणमा योगदान थप्दै गएको देखिएको छ भने बिस्तारै न्युट्रिसनमा भएको कमीले हाडको कमजोरीलाई थप बलियो बनाउँदै लगेको छ। शरीरमा लाग्ने चोटपटक र त्यसको समयमै उपचारको कमी, बाथरोग लगायत विभिन्न रोग तथा जेनेटिक त यो समस्याका रैथाने कारण छँदैछन्। यो अवस्थाको निराकरणका उपायहरू सुझाउँदा डाक्टर भण्डारी सबैभन्दा आवश्यक क्याल्सियम, खनिज र प्रोटिनको उपलब्धतालाई देख्छन्। नियमित शारीरिक अभ्यास, स्वस्थ खाना र योगा हड्डी बलियो बनाउने अरू उपाय हुन्। यी आनीबानीले हाड मात्र बलियो बनाउने नभएर अन्य शारीरिक स्वास्थ्यमा पनि लाभ पुर्याउँछ। सुगर होस् या अरू रोग बन्न नदिन पनि यो व्यायामले सघाउ पुर्याउनेछ। मानिसका हाड बलियो बनाउन उनले नियमित शारीरिक व्यायाम, स्वस्थकर खानेकुरा र हाडमा लाग्ने चोटपटकको समयमै उपचार गर्नुपर्ने विषयलाई राष्ट्रिय अभियानकै रूपमा नागरिकमा लैजानुपर्ने र शरीरमा हाड जोड्नेको महत्त्व र यस सम्बन्धी रोगका बारेमा विद्यालय स्तरदेखि नै पाठ्यक्रममा राख्नुपर्ने उनको सुझाव छ। हाड सम्बन्धी रोगले शरीरका अरू अङ्गलाई पनि क्षति गर्ने तथा शारीरिक अपाङ्गता समेत हुन सक्ने भएकाले यसको संवेदनशीलताको प्रसार अझ बढी आवश्यक रहेको उनको भनाइ छ।
हाड जोर्नीको उपचार जटिल नहुँदै र तुरुन्तै गर्न पायो भने पक्षघात हुनबाट जोगाउन सकिन्छ। मेरुदण्डको चोटपटक झनै संवेदनशील विषय हो। उपचार ढिला हुँदा कतिपय त जीवनभर नै उपचार गराइरहनु पर्ने, अपाङ्गता हुने आदि हुन्छ। परिवार पाल्नुपर्ने सदस्य नै यस्तो भइदियो भने त झन् त्यो व्यक्ति मात्र नभएर परिवारले नै दुःख पाउने भयो नि। यस विषयमा नागरिक पनि सजग हुन जरुरी छ, डाक्टर भण्डारी भन्छन्। नेपालमा पहिलेको तुलनामा हाड जोर्नी सम्बन्धी रोगको उपचार सहज र सरल बन्दै गएको र अहिले जनशक्ति पनि थपिँदै गएको उनले सुनाए। उनले भने पहिले हाड जोर्नी सम्बन्धी रोगको उपचार निकै नै जटिल हो, जनशक्तिको अभाव त छँदै थियो। अनुसन्धान र सर्जरीका लागि उपकरणहरूको अभाव झन बढी थियो। पहिले अर्थको उपचारमा काठमाडौँ बाहिर पनि हामी जानु पर्दथ्यो, तर अहिले त्यस्तो छैन, डाक्टर भण्डारीले सुनाएका छन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत किन कमजोर बन्दैछन् नेपालीका हाड, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।